साधनाको पहिलो दिन पुरा भयो। अब काम गर्न 9 दिन बाँकी छन्। काम नै गर्न आफ्नो घरबार छोडेर यो शिविरमा आएका हौँ। यहाँ कुनै छुट्टी मनाउन आएका होइनौँ, कुनै वनभोजको लागि पनि आएका होइनौँ। यहाँ त धेरै तप गर्नको लागि आएका हौँ। त्यसैले काम नै गर्नु छ, धेरै मेहनत गर्नु छ, धेरै तप गर्नु छ, परिश्रम गर्नु छ, पुरुषार्थ गर्नु छ। प्रत्येक दिन बिहान 4-4:30 बजेदेखि बेलुकी 9-9:30 बजेसम्म परिश्रम नै परिश्रम गर्नु छ, तपस्या नै तपस्या गर्नु छ। हरेक दिन बेलुका 1-1.5 घन्टा धर्मचर्चा हुनेछ। यो धर्मचर्चा कुनै बुद्धिविलास या वाणीविलासको लागि होइन। यो धर्मचर्चा त हामीले जुन साधना गर्न आएका छौँ त्यस विद्यालाई राम्ररी बुझ्नका लागि मात्र हो। कुनै पनि साधनाको आफ्नै एउटा विशेषता हुन्छ, आफ्नै मौलिकता हुन्छ। यस साधना पद्धतिको पनि आफ्नो विशेषता छ। यस विशेषतालाई राम्ररी बुझेनौँ भने जसरी काम गर्नुपर्ने हो त्यसरी काम हुने छैन, जसरी काम गर्नुपर्ने हो त्यसरी काम भएन भने यस विधिबाट जुन कल्याणकारी लाभ हुनुपर्ने हो त्यसबाट वञ्चित रहनेछौँ। त्यसैले यस विद्यालाई राम्ररी बुझौँ। यो देश प्रदेश धेरै पुरानो, धेरै अध्यात्म प्रधान हो। धेरै प्राचीन कालदेखि यहाँ धेरै थरीका साधना विधिहरू पटक पटक उत्पन्न भएका छन्, विकसित भएका छन्, विकृत भएका छन् र केही लुप्त पनि भएका छन्। हामी अहिले जुन साधना पद्धतिको अभ्यास गरिरहेका छौँ त्यो यो देश प्रदेशको अत्यन्त पुरानो विद्या हो। यो विद्या यस क्षेत्रमा अनेक पटक उत्पन्न भयो र हरेक पटक धेरै मात्रामा मानिसहरूले यसबाट फाइदा पनि उठाए। तर हरेक पटक केही शताब्दी नबित्दै मानिसहरूले यस विद्यामा थरी थरीका मिसावट गर्न थाले। यस्ता मिसावटबाट यो विद्याको शुद्धता हरायो अनि यो विद्या क्रमशः विकृत हुँदै गयो। यस विद्याबाट जुन लाभ पाउनुपर्ने हो त्यो यसको विकृत अवस्थाबाट पाउन बन्द भयो र बिस्तारै विद्या लुप्त हुँदै गयो। फेरि कुनै महापुरुषले यसलाई खोजी गरी निकाले, केही शताब्दीसम्म लाभ भयो, फेरि विकृत भयो र हराएर गयो। आजभन्दा 2500 वर्ष अघि एउटा महापुरुषले कठोर परिश्रम गरेर यस्तो हराएको यो विद्या पुनः खोज गरी पत्ता लगाए। ती महापुरुषले यसबाट आफ्नो कल्याण गर्नुको साथै सबै प्राणीको हित र सुखका निम्ति अत्यन्त करुण चित्तका साथ मुक्त हस्तले मानिसहरूलाई यो विद्या बाँडे। त्यसबाट अनेकौँको कल्याण भयो। पुस्तौँ पुस्तासम्म यो साधनाले यस क्षेत्रका तथा अन्य देशका मानिसहरूको कल्याण गर्यो। तर 400-500 वर्ष बित्दा नबित्दै फेरि यस क्षेत्रबाट यो साधना लुप्त हुँदै गयो। सौभाग्यले यो विद्या छिमेकी देशमा गयो र त्यहाँका मानिसहरूले यसलाई बहुमूल्य ठानी गुरु शिष्य परम्पराद्वारा पुस्तौँ पुस्तासम्म शुद्ध रूपमा यसलाई जोगाएर राखे। यसमा कुनै मिसावट हुन दिएनन् र यो शुद्ध रूपमा कायम रह्यो। त्यसैले आज हामीलाई फेरि हाम्रो आफ्नो पुरानो विद्या शुद्ध रूपमा प्राप्त हुन आएको छ। यसै क्षेत्रको यति पुरानो विद्या हुँदाहुँदै पनि हाम्रो लागि आज यो विद्या एकदमै नौलो जस्तै लाग्छ, जसको कारण यस क्षेत्रमा 2000 वर्षदेखि यो विद्या लुप्त हुनु हो। यस विद्यालाई सिक्न 10 दिन घरबार छोडेर आएका छौँ, तसर्थ यसको विधिलाई राम्ररी बुझ्नुपर्दछ र जसरी काम गर्नुपर्ने हो त्यसरी नै काम गर्नुपर्दछ। हरेक व्यक्तिले साधनाको बारेमा, ध्यानको बारेमा, आफ्नो मानसमा, आफ्नो बुद्धिमा विभिन्न प्रकारका लेपहरू लगाएर आएको हुनसक्छ। त्यस्ता लेपहरू कसैले केही पढेको भरमा,
कसैले केही सुनेको भरमा र कसैले केही ठिक बेठिक अभ्यास गरेको भरमा लागेका हुन सक्छन्। अनि ती लेपहरूका मुताबिक काम गर्न थाल्यो भने यस विद्याले अपेक्षित फाइदा दिँदैन। त्यसैले प्रत्येक साँझ धर्म चर्चा हुन्छ ताकि यस विद्यालाई खुब राम्ररी बुझ्न सकियोस्। जसरी काम गर्नुपर्ने हो ठिक त्यसरी नै काम गरेमा निश्चित रूपले यसले फाइदा दिनेछ। आजको धर्मचर्चामा आज दिनभरि जे काम गरिरह्यौँ त्यसको बारेमा बुझौँ। त्यसरी नै किन काम गरिरहेको, त्यसो गर्नको कारण के हो, के गरिरह्यौँ त आज, आफ्नै स्वाभाविक सासको आवागमनको जानकारी कायम राख्न कोसिस गरिराखियो। सासको कसरत होइन, सासमा नियन्त्रण होइन, जसरी आफसे आफ सास आइरहेको छ, आफसे आफ गइरहेको छ, बस त्यसैलाई मात्र जानिरह्यौँ। सास जान्ने काम सुरु भयो र पहिलो दिन भएकोले धेरै कठिनको दिन ठहरियो। अरू सामान्य शिविरमा जस्तै यस शिविरमा पनि कुनै कुनै साधक आफ्ना कठिनाईका कुरा लिएर आए। कसैका गोडा दुख्न थाले, कसैको कम्मर दुख्न थाल्यो, कसैको टाउको फुट्ला जस्तो भयो, कसैको मन आत्तिन थाल्यो, कसैलाई भाग्न मन लाग्यो, अनेक थोक भए एकै दिनमा। कसै कसैलाई अरू केही नभए पनि खुब अल्छी लाग्न थाल्यो र कसैको मन टिक्दै टिकेन र कुनै कुनै साधक त आत्तिए अनि भन्न थाले, लौ हामी त यहाँ निकै शान्ति पाइएला भनेर साधना गर्न आएको, यहाँ त अलिकति पनि शान्ति छैन, यस्तो सबै किन भयो त। राम्ररी बुझौँ कि यो सबै यो साधना विधिको कारणले हुन्छ, किनकि यो साधना नै यस्तो प्रकारको छ। शुद्ध सासलाई जान्ने काम गर्यौँ त्यसैले यस्ता समस्या देखा परे। यदि सासँग कुनै शब्द जोडेको भए, कुनै नाम जोडेको भए, कुनै मन्त्र जोडेको भए, अथवा कुनै रूप या कुनै आकृतिको कल्पना जोडेको भए, आज जति कठिनाई आए त्यति आउने थिएनन् र काम सजिलो हुन्थ्यो। म आफ्नो अनुभवले पनि जान्दछु र अनेक साधकहरूका अनुभवका कुराले पनि स्वीकार गर्दछु कि सासलाई जान्नका लागि साससँग कुनै शब्द जोडेको भए, कसैको नाम जोडेको भए, आज यी जुन कठिनाई आए ती आउने थिएनन्। त्यस्ता शब्दहरूमा हुनसक्ने नाम जस्तै कुनै देवी देवताको, कुनै ईश्वरको, अल्लाह मियाँको, कुनै सन्त महापुरुषको जसप्रति श्रद्धा छ, अथवा कुनै मन्त्र जोडेको भए र त्यस्ता शब्दलाई मनमनै दोहोऱ्याइरहेको र सँगसँगै सासलाई पनि जानिरहेको भए मन छिट्टै टिक्ने थियो र आज यी जुन कठिनाइहरू आए ती आउने थिएनन्। र आए पनि धेरै साधारण र थोरै कठिनाइहरू मात्र आउने थिए। यसै गरी शब्द या नामको सट्टा सासको जानकारीको साथसाथै कुनै रूप या कुनै आकृति या कुनै तस्विर, कुनै देवीको, कुनै ईश्वरको, कुनै ब्रह्मको, कुनै अल्लाह मियाँको, कुनै सन्त महापुरुषको जसप्रति श्रद्धा छ, त्यस्तो रूप या आकृतिको कल्पना गर्न थालेको भए र सासको साथसाथै त्यस्तो रूप या आकृतिको कल्पना बारम्बार गरेको भए मन धेरै चाँडो टिक्ने थियो र आज जुन कठिनाइहरू आए ती आउने थिएनन्। यसरी थाहा पाउँदा पाउँदै पनि म भन्छु कि यो साधना विधिमा कतै कुनै शब्द नजोडियोस्, कुनै नाम नजोडियोस्, कुनै मन्त्र नजोडियोस्, यो साधनामा कुनै रूप या कुनै आकृतिको कल्पना नजोडियोस्, मात्र शुद्ध सास, प्राकृतिक सास, जसरी आइरहेको छ, जसरी गइरहेको छ, बस त्यही नै जानिरहनु। यस्तो शुद्ध सासको जानकारीको कारणले जति पनि कठिनाई आउँछन् तिनको सामना गर्नु। यस साधना विधिमा यस्तो शुद्ध सासको जानकारी बनाइराख्ने कुराको आफ्नै कारण छ र एउटा महत्त्वपूर्ण कारण छ। त्यो कारण बुझ्नलाई यो पनि जान्नु आवश्यक छ कि हामी साधना किन गर्छौँ, हाम्रो यो साधनाको अन्तिम लक्ष्य के हो। यो साधनाको अन्तिम लक्ष्य मनलाई निर्मल पार्नु हो, चित्तलाई निर्मल पार्नु हो। यहाँ चित्त र मनले एउटै कुरालाई जनाउँदछ। यदि हाम्रो साधनाको अन्तिम लक्ष्य जसरी भए पनि आफ्नो मनलाई एकाग्र पार्ने मात्र भएको भए, विचारविहीन मात्र पार्ने भएको भए, निर्विचार मात्र पार्ने भएको भए, साँच्चै नै सासको जानकारीका साथ
कुनै शब्द या कुनै नाम या कुनै मन्त्र या कुनै रूप या कुनै आकृति जोड्न ठिक हुन्थ्यो र काम सजिलो पनि हुन्थ्यो। तर हाम्रो साधनाको अन्तिम लक्ष्य मनलाई एकाग्र गर्नु मात्र कदापि होइन। चित्त या मनलाई एकाग्र गर्नु मात्र हाम्रो साधनाको साध्य होइन। एकाग्र भएको चित्तले हामीलाई लक्ष्यसम्म पुग्न मद्दत गर्न सक्छ, तर आफैमा यो अन्तिम लक्ष्य होइन। अन्तिम लक्ष्य चित्तलाई विकारबाट विमुक्त पार्नु हो। विकारबाट विमुक्त चित्त नै निर्मल चित्त हुन्छ, निर्मल मन हुन्छ। चित्तको एकाग्रता चित्त विकारबाट मुक्त हुन र चित्त निर्मल हुन सहायक हुन्छ। तर खाली एकाग्रता मात्र हुँदैमा चित्त विकारबाट विमुक्त नभई गलत मार्गमा परेको पनि हुनसक्छ। कुनै रागको सहायता वा आलम्बन लिएर पनि चित्त एकाग्र गर्न सकिन्छ। कुनै द्वेषको आलम्बन लिएर पनि चित्त एकाग्र गर्न सकिन्छ। अरू कुनै किसिमको विकारको सहायता लिएर पनि चित्तलाई एकाग्र गर्न सकिन्छ। तर यसरी एकाग्र मात्र गरिएको चित्त निर्मल हुँदैन र निर्मल नभए हाम्रो लक्ष्य पुरा भएन। जब जब चित्त विकारले विकृत भएको हुन्छ तब तब व्याकुल हुन्छ। जस्तो सुकै विकार मनमा जागोस्, राग जागोस् कि द्वेष जागोस् कि ईर्ष्या कि मात्सर्य कि दौर मनुष्य कि भय कि वासना जागोस् या अन्य कुनै विकार मनमा जागोस्, विकार जाग्ने बित्तिकै मन व्याकुल भइहाल्छ। मनको विकारले व्याकुलता पैदा गर्ने कुरा प्रकृतिको एउटा नियम हो र यो सत्य हो। यो सबैमाथि लागु हुन्छ। जस जसले आफूभित्र विकार जगाउँछ त्यो त्यो व्याकुल हुन्छ। हिन्दू भए पनि व्याकुल हुन्छ, मुसलमान भए पनि व्याकुल हुन्छ, इसाई होस्, बौद्ध होस् या जैन होस् या फारसी होस्, केही फरक पर्दैन। भारतीय होस् या नेपाली होस् या अङ्ग्रेज होस्, केही फरक पर्दैन। जुन व्यक्तिले आफूभित्र विकार जगाउँछ ऊ व्याकुल हुन्छ र यदि उसले आफूभित्रबाट विकार हटाउँछ भने ऊ दुःखबाट जोगिन्छ, व्याकुलताबाट जोगिन्छ। यो साधनाले मानिसलाई त्यो अवस्थासम्म पुर्याउँछ जहाँ उसको चित्त दुःखबाट मुक्त हुन्छ, किनभने उसको चित्त विकारबाट मुक्त र निर्मल हुन पुग्छ। शुद्ध धर्म भनेको दुःखबाट मुक्तिको लागि हो। हामी आफू सुख शान्तिले बाँचौँ, आफ्नो लागि पनि सुख शान्ति र अरूको लागि पनि सुख शान्ति, यस्तो भयो भने मात्र धर्म हुन्छ, नत्र भने धोका। अज्ञानताले गर्दा हामीले बारम्बार विकार जगाउने यस्तो बानी बसालिसक्यौँ कि जीवनमा कुनै मन नपर्ने कुरा हुने बित्तिकै भित्रभित्रै गाँठा पारिहाल्छौँ, तनाव उत्पन्न गरिहाल्छौँ, विकार जगाउँछौँ र व्याकुल हुन्छौँ। कुनै मन पर्ने कुरा भएन, त्यसमा कुनै अडचन आयो भने पनि गाँठा पार्छौँ, तनाव उत्पन्न गर्छौँ र विकार जगाउन थाल्छौँ अनि व्याकुल हुन्छौँ। यी मन नपर्ने कुराहरू त जीवनभरि नै भइरहन्छन्। मन पर्ने कहिलेकाहीँ हुन्छन् र धेरै जस्तो हुँदैनन् नै। एउटा मन पर्ने कुरो पुरा भयो कि अर्कोले टाउको उठाउँछ, त्यो पुरा भएमा तेस्रोले टाउको उठाउँछ र यो रीत चलि नै रहन्छ। सधैँ मन परेकै कुरा हुँदै जाने इच्छाको पूर्ति सम्भव छैन। आखिरमा तिनमा पनि त अडचन आउँछन्, बाधाहरू आउँछन् अनि व्यवधानहरू आउने बित्तिकै मनले चाहे जस्तो नहुने बित्तिकै गाँठा पार्दछौँ र हामी व्याकुल हुन्छौँ। जीवनभरि यही गरिरहेका हुन्छौँ। मनमा खालि गाँठा बाँध्ने र व्याकुल हुने हाम्रो स्वभाव नै भइसक्यो कि खालि विकार पैदा गर, गाँठा बाँध, तनाव उत्पन्न गर, अनि हाम्रो सम्पूर्ण मन यसरी विकारले विकृत भइसक्यो र यसरी गाँठा गाँठाहरूले सबै शरीरका रेसा रेसा भरिसक्यो। जीवनमा व्याकुलता नै व्याकुलता मात्र रहेको छ। यसरी विकार उत्पन्न गरेर जुन व्याकुलता आउँछ त्यस व्याकुलतालाई हामी आफूमा मात्र सीमित राख्दैनौँ, अरूलाई पनि बाँड्न थाल्छौँ। आफू दुःखी भयो कि त्यो दुःख अरूलाई बाँड्न थाल्छौँ र सबै वातावरणलाई नै व्याकुल र दुःखी बनाउँछौँ। त्यसवखत हाम्रा सम्पर्कमा जो जो आउँछन् उनीहरू व्याकुल हुनेछन्। न आफू सुख शान्तिसँग बाँच्न जान्दछौँ, न अरूलाई सुख शान्तिसँग बाँच्न दिन्छौँ। यसरी जीवन ठिकसँग जिइएन र जीवन जिउने कला आएन। यो साधना अरू केही होइन, जीवन ठिकसँग बाँच्न जान्ने कला हो।
यो साधनाले निसन्देह परलोक सुध्रिनेछ। यस बाटोबाट हिँड्ने जो कोही विमुक्त अवस्थामा अवश्य पुग्छ। मुख्य कुरो त यो साधनाले पहिले यो लोक यो जीवन त सुध्रिनु पर्यो। यो जीवनमा यदि केही फरक आएन, केही सुधार आएन भने मरण पश्चातको बारेमा आशा गर्नु व्यर्थको कुरो हुने भयो। यो साधना गर्नुको मुख्य उद्देश्य त अहिले नै यसै जीवनमा सुधारको थालनीका लागि हो। यदि अहिले नै हामीलाई केही लाभ भएमा मात्र यो आशा गर्न सकिन्छ कि भविष्यमा पनि केही लाभ हुनेछ। आज यसै जीवनमा यो साधनाले के फाइदा हुन्छ त? आज यसै जीवनमा यो साधनाले मानिसको चित्त विकारबाट विमुक्त पार्न सक्छ। यसको लागि धेरै समय लाग्दैन। चित्त विकारबाट विमुक्त हुनु भनेको मानिसको लागि ठूलो फाइदाको कुरो हो, ठूलो लाभको कुरो हो। विकारबाट मुक्त हुनु भनेको कुनै जादुले हुने होइन, कुनै चमत्कारले हुने होइन। यसको लागि धेरै मेहनत गर्नुपर्दछ, यसको लागि धेरै प्रयत्न गर्नुपर्दछ, ठूलो परिश्रम गर्नुपर्दछ र आफूभित्र नै त्यो परिश्रम गर्नुपर्दछ। विकारहरू आफूभित्र नै जाग्छन्, बाहिर होइन। त्यसर्थ विकारबाट मुक्त हुन पनि परिश्रम भित्र नै गर्नुपर्दछ। घटनाहरू बाहिर घट्छन्, कुनै मन नपरेको घटना बाहिर घट्यो तर विकार भित्र जाग्छ। त्यस्तै कुनै मन परेको घटना बाहिर घटेन, त्यसमा कुनै बाधा आयो भने घटना बाहिर घट्यो तर विकार बाहिर जागेन, विकार त भित्र नै जाग्यो। हामीले विकारबाट मुक्त हुनु छ। जसलाई विकारबाट मुक्त हुनु छ उसले बहिर्मुखी भएर हुन सक्दैन, उसले अन्तर्मुखी हुनै पर्दछ। जहाँ विकार जाग्छन् तिनलाई त्यहीँ रोक्नु पर्दछ। जुन विकार जागिसके तिनलाई हटाउनुपर्छ, जुन विकार जागेका छैनन् तिनलाई जाग्न नदिन प्रयत्न गर्नुपर्दछ। नयाँ गाँठा पनि पर्न नपाउन् र जुन पुराना छन् ती पनि फुक्दै जान पाउन्, नयाँ मैल चढ्न नपाउन् अनि जुन पुरानो मैल चढिसकेका छन् ती पनि गर्दै जाउन्। यसो भयो भने जीवन बाँच्न जानियो र ठूलो कल्याणको कुरा भयो। विकारबाट मुक्त हुने कायदा जानेपछि हिन्दू भए पनि जीवन ठिकसँग बाँच्न आयो, मुसलमान भए पनि, बौद्ध भए पनि, जैन भए पनि, सिख भए पनि, फारसी भए पनि जीवन ठिकसँग बाँच्न आयो। जोसुकै भए पनि फरक परेन। जीवन ठिकसँग बाँच्ने कला जानियो अनि यसैलाई धर्म भनिन्छ। यो धर्म शब्द यी 10 दिनमा बारम्बार प्रयोग गरिनेछ अनि बारम्बार धर्म शब्दको प्रयोग गर्दा धर्मलाई जीवन ठिकसँग बाँच्ने कलाको रूपमा बुझ्नुपर्दछ, न कि कुनै साम्प्रदायिक धर्म जस्तै हिन्दू धर्म या मुसलमान धर्म या इसाई धर्म या बौद्ध धर्म। धर्म भनेको हिन्दू हुँदै हुँदैन, धर्म बौद्ध पनि हुँदै हुँदैन, धर्म जैन पनि हुँदै हुँदैन, धर्म इसाई पनि हुँदै हुँदैन। धर्म त धर्म हो। प्रकृतिको कानुनलाई, नियमलाई, रीतलाई धर्म भनिन्छ। त्यो नियम सबैमाथि समान रूपले लागू हुन्छ र कसैको पक्षपात गर्दैन, कसैको मुलाइजा गर्दैन। त्यो प्रकृतिको नियम जुन अणु अणुमा विद्यमान छ, जसले अणु अणुलाई धारण गर्दछ, अणु अणुमाथि जसको हुकुम चल्छ, जसको सजीव निर्जीवमाथि हुकुम चल्छ, त्यसैलाई धर्म भनिन्छ। त्यस्तो नियम हिन्दू मात्र कसरी हुनसक्छ, मुसलमान मात्र कसरी हुनसक्छ, बौद्ध मात्र कसरी हुनसक्छ र जैन मात्र कसरी हुनसक्छ? धर्म शब्दको अर्थलाई नै बिर्सियो र आज यस शब्दलाई सम्प्रदायको पर्यायवाची बनाइयो। धर्म र सम्प्रदाय बिल्कुलै अलग कुरा हुन्, जसको आपसमा कुनै सम्बन्ध छैन। त्यसकारण यहाँ 10 दिनसम्म जब जब धर्मको कुरा हुनेछ, त्यस धर्मको अर्थ प्रकृतिको नियम या त्यो सार्वजनिक धर्म जुन सबैमाथि एकै किसिमले लागू हुन्छ, त्यसैलाई बुझ्नुपर्दछ। आगोको स्वभाव हो बल्नु र पोल्नु, त्यसैले भनिन्छ कि आगोको धर्म हो बल्नु र पोल्नु। बरफको स्वभाव हो चिसो हुनु र चिस्याउनु, त्यसकारण भनिन्छ कि बरफको धर्म हो चिसो हुनु र चिस्याउनु। प्राचीन कालमा यस्तै स्वभावलाई
प्रकृतिलाई र निसर्गलाई धर्म भनिन्थ्यो अनि यसैलाई धर्म भनी बुझ्नु पर्दछ। कोही भित्र क्रोध जाग्यो भने त्यो क्रोधको स्वभाव हो व्याकुल पार्ने। अब त्यो क्रोध कुनै हिन्दू अथवा मुसलमानलाई जागोस् त्यसमा के लेबल लगाउने? अहिले यो चाहिँ हिन्दू क्रोध जाग्यो अथवा यो चाहिँ मुसलमान क्रोध जाग्यो या यो चाहिँ बौद्ध क्रोध जाग्यो या जैन क्रोध जाग्यो। अरे बाबा, क्रोध त क्रोध हो अनि त्यो क्रोधको कारणले जुन व्याकुलता आयो त्यसमा पनि कुन लेबल लगाउने? यो हिन्दू व्याकुलता हो, यो जैन व्याकुलता हो, यो बौद्ध व्याकुलता? क्रोध जाग्न साथ व्याकुलता अवश्य आउँछ। क्रोध भएन कि त्यो विकार भएन, कुनै पनि विकार भएन कि मन निर्मल हुन्छ। मन निर्मल हुनासाथ भित्र ठूलो शान्ति महसुस हुनेछ। अनि त्यसमा के लेबल लगाउने? अहिले जुन सुख शान्ति आयो, यो हिन्दू सुख शान्ति आयो कि बौद्ध सुख शान्ति आयो कि जैन सुख शान्ति आयो? मनबाट विकार निस्कियो कि मनमा सुख शान्ति आयो? त्यसकारण धर्म भनेको सार्वजनिक हुन्छ, कुनै एउटा वर्णको अथवा कुनै एउटा सम्प्रदायको, कुनै एउटा जातिको अथवा कुनै एउटा गोत्रको हुँदैन। प्रकृतिको नियम सबैका लागि समान र सबैमाथि एकै किसिमले लागू हुने हुन्छ, त्यसैलाई धर्म भनिन्छ। त्यही धर्मका कुरा यस शिविरको दौरानमा गर्नेछौँ। त्यसै धर्मलाई राम्रोसँग अनुभूतिको स्तरमा बुझ्नु परेको छ। धर्मवान भनेको त्यो हो जसले प्रकृतिको नियमले के भन्छ भन्ने बुझ्दछ र आफूलाई त्यसै नियमअनुसार ढाल्न थाल्छ। धर्मवान हुन थाल्यो कि दुःखहरूबाट छुटकारा हुन थाल्यो, सुख शान्तिको जीवन भोग्न थाल्यो। यसरी सुख शान्तिको जीवन बाँच्न थालेपछि आफूलाई हिन्दू भन्नेले हिन्दू भनोस्, मुसलमान भन्नेले मुसलमान भनोस्, जैन भन्नेले जैन भनोस्, बौद्ध भन्नेले बौद्ध भनोस्, केही फरक पर्ने छैन। धर्मको मार्गमा लाग्यो भने त्यो सार्वजनिक धर्मको मार्ग हुनेछ। यो पुरै बाटो जसको अभ्यास गर्दैछौँ त्यो सार्वजनिक बाटो हो। यो विद्या पुरै सार्वजनिक धर्मको विद्या हो। विकार कहाँ जाग्छ, कसरी जाग्छ, त्यसलाई कसरी रोक्न सकिन्छ, त्यसलाई कसरी हटाउन सकिन्छ, यो विद्याले यी सबै प्रश्नहरूको उत्तर दिनेछ। प्रश्न र उत्तरहरू सबै सार्वजनिक छन्। यो विद्या सबैको लागि हो र सबैको लागि कल्याणकारी छ। यो विद्याद्वारा यो 3.5 हातको कायाभित्र खोज गर्नुपर्छ। भित्र कहाँ विकार जाग्छन् र कसरी जाग्छन्, यसरी यो सत्यको दर्शन गर्ने साधना हो। आफूभित्र के सत्य विदित छ त्यसको दर्शन गर्ने मार्ग हो। बाहिरको सत्यमाथि हामीले अनेक अनुसन्धान गरे पनि, अनेक खोजी गरे पनि, त्यसमा अनेक बुद्धि लगाए पनि हाम्रो यो समस्याको समाधान पाइँदैन, किनभने समस्या हामीभित्रै छ, बाहिर होइन। आफ्नो समस्याको सही समाधान खोज्नका लागि हामीले आफूभित्रै खोजी गर्नुपर्दछ। आफूभित्र पनि कुनै कल्पनाको खोजी होइन, जे वास्तविक छ, जे यथार्थ छ, जे सत्य छ, त्यसैको खोजी गर्नुपर्दछ। आफ्नो लागि सत्य त्यो हो जुन आफ्नो अनुभूतिमा उत्रिन्छ र त्यसलाई आफै जानिन्छ। यो साधना सत्य दर्शनको साधना हो, यही आत्मदर्शनको साधना हो। आत्मदर्शन भन्नाले जुन सत्य आफ्नो अनुभवमा उत्रिन्छ त्यसैको दर्शन गर्नु, त्यसैको जानकारी गर्नु हो। यो सत्य दर्शन अथवा आत्मदर्शन गर्ने कामको लागि यो सास यस क्षणको सच्चाइ हो। यस सत्यसँग कुनै कुरा जोड्नु हुँदैन, त्यसैले यो सासँग कुनै शब्द जोड्न दिइँदैन, किनकि शब्द जोड्ने बित्तिकै यस नैसर्गिक सत्यमा झुट्टो या काल्पनिक शब्दको बीजारोपण हुन्छ र झुट्टोको सहाराले सत्य दर्शन सम्भव हुँदैन। यसको मोटामोटी अर्को कारण त यो पनि हो कि कुनै पनि शब्द छान्दा कुन छान्ने? यी जति पनि ध्यान प्रणालीमा शब्द जोडिन्छन् ती शब्दहरू कुनै देवी देवता, ईश्वर, ब्रह्म, अल्लामिया, परमात्मा या कुनै महापुरुषसँग जोडिएका हुन्छन् र ती शब्दहरू कुनै न कुनै सम्प्रदायसँग गाँसिएका हुन्छन्। त्यसर्थ
कुनै एउटा शब्द छान्दा त्यो शब्द त्यो सम्प्रदायका मानिसले त प्रयोग गर्लान् तर अरु सम्प्रदायका मानिसले प्रयोग गर्ने भएनन्। त्यसकारण यो सार्वजनिक उपचार भएन। रोग हाम्रो सार्वजनिक छ। जोसुकै पनि विकार पैदा गर्ने बित्तिकै व्याकुल हुन्छन् भने त्यसको उपचार पनि सार्वजनिक नै हुनुपर्दछ। साम्प्रदायिक उपचारले हुन सक्दैन। यसरी नै कुनै रूपको या आकृतिको ध्यान गरिन्छ भने पनि कुनै न कुनै सम्प्रदायसँग सम्बन्धित रूप या आकृति हुनेछ र यो पनि सार्वजनिक कुरा भएन। यो त एउटा मोटामोटी कारण मात्र हो, यो प्रमुख कारण होइन। प्रमुख कारण चाहिँ यो हो कि हामी शुद्ध सासको सहायता यसकारण लिन्छौँ कि यस शुद्ध सासको सहायताले हामी आफ्नो बारेमा जे सत्य प्रकट हुन्छ त्यसको खोजीको काम सुरु गर्छौँ अनि त्यो खोज बढाउँदै बढाउँदै आफ्नो बारेमा सबै सत्य जान्दै अन्तिम सत्यसम्म जान्नेछौँ र आफ्नो बारेमा केही पनि नजानेको रहने छैन। यो शरीर स्कन्ध जसलाई मेरो गरिन्छ यसमा गहिरो तादात्म्य स्थापित गरिन्छ र यसप्रति गहिरो आसक्ति गरिन्छ जसको परिणामस्वरूप धेरै व्याकुल भइन्छ र धेरै तनावले भरिन्छ। आखिरी यो शरीर स्कन्द भनेको के हो? त्यसै गरी चित्त स्कन्द जसलाई मेरो गरिन्छ त्यो के हो? यसमा धेरै गहिरो तादात्म्य स्थापित गरिन्छ र यसप्रति धेरै गहिरो आसक्ति पैदा गरिन्छ अनि जसको परिणामस्वरूप धेरै व्याकुल भइन्छ। आखिर यो चित्त स्कन्द भनेको के हो? अनि शरीर र चित्तभन्दा पर पनि कुनै सत्य छ भने त्यो पनि के हो? यस्ता सत्यहरू किताब पढेर जान्न सकिँदैन, यिनको विश्वासले मात्र पनि जान्न सकिँदैन, प्रवचन सुनेर मात्र पनि जान्न सकिँदैन। यस्ता सत्यहरू जान्नुपर्छ भने यो 3.5 हातको कायाभित्र अनुभूतिमा उतार्नु पर्दछ। अनुभूतिमा उत्रेपछि यो सबै भौतिक शरीर के हो, कस्तो छ, कसरी काम गरिरहेको छ, सासको सहायताले अनुभूतिमा उत्रँदा स्थूलभन्दा स्थूल सत्यबाट आरम्भ गरेर सूक्ष्म झन सूक्ष्म सूक्ष्मतर सूक्ष्मतम सत्यसम्म पुग्नेछौँ। त्यस्तै चित्तका बारेमा पनि स्थूलभन्दा स्थूल सत्यबाट सुरु गरेर सूक्ष्म सूक्ष्मतर सूक्ष्मतम सत्यसम्म पुग्नेछौँ। त्यसपछि शरीर र चित्त दुवैलाई अतिक्रमण गरेर योभन्दा पारीको अवस्थाको साक्षात्कार हुनेछ। त्यस्तो अवस्था छ र अवश्य छ। अनेकौँ सन्तहरूले महापुरुषहरूले मुक्त पुरुषहरूले त्यो अवस्थाको साक्षात्कार गरेका छन्। त्यो अवस्था त छ नै। आज पनि धेरै मानिसहरू शरीर र चित्तभन्दा पारीको अवस्था छ भन्ने कुरा मान्दछन्। खाली श्रद्धाले त्यसलाई स्वीकार गरेर मात्र केही पाइँदैन या खाली बुद्धिको स्तरमा मात्र स्वीकार गरेर पनि केही पाइँदैन। त्यस सत्यको साक्षात्कार गर्नुपर्दछ, त्यस सत्यको स्वयं अनुभूति गर्नुपर्दछ। यो सम्पूर्ण मार्गले हामीलाई शरीर र चित्तका सबै क्षेत्रको दर्शन गराउँदै तिनको बारेमा अन्तिम सत्यसम्म पुर्याउनेछ अनि फेरि तिनको पनि अतिक्रमण गरेर त्योभन्दा अगाडिको जुन परम सत्य छ त्यसको पनि दर्शन गराउनेछ। यो सबै हुनको लागि सासको सहायताले मात्र सम्भव छ। त्यसकारण साससँग कुनै रूप जोड्यौँ, आकृति जोड्यौँ, नाम जोड्यौँ, मन्त्र जोड्यौँ भने चित्त एकाग्र त हुनेछ तर आफ्नो बारेको खोज गर्ने काम भने बन्द हुनेछ अनि यो साधनाको मनलाई निर्मल पार्ने लक्ष्य पनि छुट्नेछ र कुनै अर्को मार्गमा लागिनेछ। त्यसकारण खालि शुद्ध सासको सहायता लिनु नितान्त आवश्यक छ। त्यसर्थ साससँग कुनै शब्द जोडिन नदिउँ, कुनै रूप या आकृति जोडिन नदिउँ। यो शरीर स्कन्द के हो? यसका बारेमा हामी के जान्दछौँ? वास्तवमा हामी यसको बारेमा थोरै मात्र जान्दछौँ। यी शरीरका बाहिरी बाहिरी अङ्ग, बाहिरी बाहिरी अवयव, हात, पाउ, आँखा, जिब्रो यी कसरी काम गर्छन् भन्ने कुरा हामी जान्दछौँ। यी कसरी काम गर्छन्? यी हाम्रा इच्छा अनुसार काम गर्दछन्, हाम्रा हुकुमका ताबेदार हुन्।
खुट्टालाई उठ भने उठ्छ, उभी भने उभिन्छ, हिँड भने हिँड्छ, बस भने बस्छ, आँखालाई खुल भने खुल्छ, बन्द हो भने बन्द हुन्छ। यसरी हाम्रा शरीरका बाहिरी सबै अङ्ग हाम्रा इच्छा अनुसार काम गर्ने हुन्। यिनको बारेमा त हामी आफ्नो अनुभूतिको आधारमा केही भए पनि जान्दछौँ, तर यो शरीरभित्र अरू धेरै अङ्ग जस्तै मुटु, फोक्सो, कलेजो, पेट इत्यादि र हामीले थाहा नै नपाएका अरू धेरै अङ्गहरू छन्। तिनको बारेमा हामी के जान्दछौँ र? ती अङ्गहरू त हाम्रा हुकुमका ताबेदार पनि छैनन्। हामी जस्तो भन्छौँ त्यस्तो काम गर्दैनन्। हामीले रोकी भन्दा रोकिँदैनन्, छिटो चल भन्दा छिटो चल्दैनन्। यी भित्री अङ्गहरू त आफ्नै स्वभावले काम गरिरहन्छन्। शरीरभित्रका ठुला ठुला अङ्गको त के कुरा गर्नु? सबै शरीर नै यस्ता ससाना जीवकोषहरूले बनेको छ र ती जीवकोष अझ तीभन्दा पनि ससाना परमाणु कणहरूले बनेका छन् जसमा प्रति क्षण कुनै न कुनै घटना घटिरहेको छ, केही न केही भइरहेको छ, जो हाम्रो हुकुम अनुसार हुँदैन, हाम्रो इच्छा अनुसार हुँदैन। त्यो त आफ्नै स्वभावले भइरहेको छ, त्यसको बारेमा हामी केही पनि त जान्दैनौँ। पुस्तक पढेर या प्रवचन सुनेर कुनै कुरा जानेको हुनसक्छ, अथवा आफ्नो बुद्धिद्वारा पनि यी कुराहरू स्वीकार गरेको हुनसक्छ, तर अनुभूतिमा उत्रेको छैन भने केही लाभ हुने भएन। जान्नु अनुभूतिद्वारा पर्दछ। जबसम्म यो अनुभूतिद्वारा जान्न थालिँदैन, तबसम्म माथि माथिबाट जति भनिरहे पनि यो शरीर म होइन, यो शरीर मेरो होइन, यो शरीर मेरो आत्मा होइन, वास्तवमा शरीरप्रति गहिरो तादात्म्य भाव, म मेरोको गहिरो चिपकाव कायम रहेसम्म र नटुटेसम्म यसलाई पुरै अनुभूतिले जानिँदैन। सासको सहायताले नै यो सबै जानिनेछ। जस्तै एउटा नदीको ओल्लो किनारमा बस्ने एकजना मानिसले नदीको यो किनारको सत्य राम्ररी जान्दछ, किनकि ऊ त्यस नदीको यो किनारमा बस्छ र आफ्नै अनुभूतिले सबै कुरा राम्ररी जान्दछ। कुनै अर्को व्यक्ति त्यो नदी तरेर त्यसको अर्को किनारमा पुगी हेरेर आयो र त्यो पल्लो किनारको ठुलो प्रशंसनीय वर्णन गर्यो कि नदी पारी त यस्तो राम्रो छ, उस्तो राम्रो छ भनेपछि पहिलो मानिसले चाहन्छ कि त्यस्तो राम्रो पारीको किनार म पनि हेरौँ, म पनि त्यसको दर्शन गरौँ, म पनि त्यसको उपभोग गरौँ। तर पल्लो किनार पुग्नु त परै जाओस्, यसै किनारमा बसेर हात जोडेर गहभरि आँसु पारेर बडो काँतर कण्ठले माग्दछ, हे नदीको पल्लो किनार तिमी यहाँ आऊ, हे नदीको पल्लो किनार तिमी यहाँ आऊ, म तिम्रो दर्शन गर्न चाहन्छु, म तिम्रो उपभोग गर्न चाहन्छु। यसरी पुरै जीवनभरि रोइरहे पनि नदीको पल्लो किनार यता आउनेवाला छैन। जसले नदीको पल्लो किनारको दर्शन गर्नु छ उसले आफै त्यो नदी तर्नुपर्नेछ र पारिपट्टि पुग्नुपर्नेछ, अनि मात्र दर्शन हुनेछ। त्यसकारण हाम्रो लागि जुन अज्ञात छ, जसको बारेमा हामी केही जान्दैनौँ, त्यसको खालि माग गरेर मात्र त्यो प्राप्त हुँदैन, त्यसको लागि काम गर्नुपर्दछ। जो हामीलाई अज्ञात छ त्यो यो शरीर र चित्तभन्दा पारीको अवस्था हो, जुन नित्य छ, शाश्वत छ, ध्रुव छ। जुन अज्ञात छ त्यसको बारेमा अरू के वर्णन गर्नु, किनकि त्यसको बारेमा हामी केही पनि त जान्दैनौँ। यो शरीर र चित्तको पनि एउटा सूक्ष्म अवस्था छ जसको बारेमा पनि अनुभूतिद्वारा हामीले केही जान्दैनौँ। त्यो अवस्था जुन नित्य छ, शाश्वत छ, ध्रुव छ, त्यो अवस्था र हाम्रो वर्तमान अवस्थाका बीचमा एउटा नदी बगिरहेको छ जुन यी विकारहरूको नदी हो। यो रागरूपी विकारको नदी, यो द्वेषरूपी विकारको नदी, यो मोहरूपी विकारको नदी जबसम्म बगिरहन्छ हामीले त्यो पारिपट्टिको नित्य शाश्वत ध्रुव अवस्थाको दर्शन गर्न पाउने कुरै भएन। त्यो अवस्थाको दर्शन गर्न पहिले यो नदी तर्नुपर्नेछ। नदी तर्नको लागि कुनै पुल चाहिन्छ, जुन पुलले नदीको ओल्लो किनारलाई नदीको पल्लो किनारसँग जोडिदेओस्। यो साहसले त्यो पुलको काम गर्नेछ। यसै साहसको सहायताले हामी त्यो क्षेत्र जुन हाम्रो लागि अज्ञात छ त्यो क्षेत्रतिर जानेछौँ, र जुन जुन आजसम्म हामीलाई अज्ञात थियो त्यो ज्ञात हुँदै जानेछ। यस मार्गमा अगाडि बढ्दा पहिले यो शरीर र चित्तकै बारेमा
जुन जुन अज्ञात छन् अर्थात् जसको बारेमा आजसम्म हामीलाई केही पनि थाहा छैन तिनलाई अनुभूतिद्वारा जान्न यो सासले धेरै सहायता दिनेछ र कदम कदम अगाडि बढ्दै जानेछौँ। यस शरीरकै बारेमा पनि काम सुरु गर्दा स्थूल सत्यको अनुभूतिबाट सुरु गर्नेछौँ र अगाडि बढ्दै त्यस्ता सूक्ष्म सत्यलाई पनि जान्न थाल्नेछौँ जसलाई अहिलेसम्म जान्दैनथ्यौँ। क्रमशः अझ अगाडि बढ्नेछौँ अनि त्योभन्दा पनि झन् सूक्ष्म सत्यलाई जान्न थाल्नेछौँ। आज दिनभरि के गर्यौँ? सास आइरहेको गइरहेको थाहा पाउन कोसिस गर्यौँ। नयाँ नयाँ काम गरेकोले यदि सूक्ष्म सासलाई जानेन भने स्थूल सास लिन भनियो, जसको लागि दुई चारपल्ट अलि जोडले सास लिन भनियो। यसरी काम सुरु गरियो र गर्दा गर्दै सूक्ष्म सासलाई पनि अलिअलि जान्न थालियो। यसका साथै सास नाकको कुन पालबाट चलिरहेको छ, बाँयाबाट कि दायाँबाट कि दुवैबाट, त्यसको पनि जानकारी हुन थाल्यो। खालि जान्नु छ, अरू केही गर्नु छैन। यो पुरै मार्ग आफ्नो बारेमा खोज गर्ने मार्ग हो, आफ्नो बारेको सत्यलाई जान्ने मार्ग हो। आज दिनभरि सासको बारेमा यति जानकारी भयो, अब आज राति र भोलि दिनभरि आफ्नो बारेमा अझ सूक्ष्म सत्यको खोजी गर्न हामीले एउटा स्थान चुन्छौँ। शरीरको यो तीन कुने भाग, माथिल्लो ओठदेखि लिएर पुरै नाकसम्मको भाग, पहिले यहाँ खोज सुरु गरौँ। यस ठाउँमा खोज गर्दा गर्दै पछि गएर शरीरको सबै भागमा खोज सुरु गर्नेछौँ। शरीरको यो तीन कुने भागबाट सास आउँछ जान्छ, कहिले यो पालबाट, कहिले ऊ पालबाट, कहिले दुवैबाट। अबदेखि यो पनि हेर्नेछौँ कि यो आइरहेको गइरहेको सासले यतिभित्रको ठाउँमा कहाँ छोइरहेको छ, नाकभित्रको नलीमा कतै छोइरहेको छ कि नाकको पालको बाहिरी घेरामा कतै छोइरहेको छ कि, अथवा नाकमुनि र माथिल्लो ओठदेखि माथिको भागमा कतै छोइरहेको छ कि। अब यो कहीँ कतै छोइरहेकोलाई पनि जान्नु छ र यस प्रकारले पहिलेको भन्दा अझ सूक्ष्म सत्य जान्नु छ। सत्य नै जान्नु छ, कल्पना होइन। जुन क्षण जुन अनुभव हुन्छ त्यसैलाई स्वीकार गर्नु छ। जे अनुभव हुँदैन हाम्रो लागि त्यो सत्य होइन, तसर्थ जुन बेला जे अनुभव हुन्छ त्यसैलाई स्वीकार गर्दै जाउँ। सासले कहाँ छोइरहेको छ भन्ने थाहा पाउन प्रयास गर्दै गरौँ र आज र भोलि दिनभरि काम गर्दा गर्दै सासले कहाँ छोइरहेको छ त्यो थाहा हुनेछ। सासले छुन त छोइरहेकै छ, हामीले त्यसमा ध्यान नदिए पनि छोइरहेकै छ। अब ध्यान दिन थाल्यौँ, कुनै नयाँ काम भएको छैन। विशेष कुरा यति मात्रै भयो कि यसमा हाम्रो जानकारी बढ्न थाल्यो, हाम्रो अनुभूति बढ्न थाल्यो, हाम्रो मन अझ सूक्ष्म हुन थाल्यो, संवेदनशील हुन थाल्यो। यसरी भोलि दिनभरि काम गरेपछि भोलि रातिदेखि फेरि योभन्दा सूक्ष्म सत्यलाई समात्नु परेको छ। यसरी यी दसैँ दिनमा क्रमिक रूपले हामीले एकभन्दा अर्को अझ सूक्ष्म, त्योभन्दा अझ अर्को अझ सूक्ष्म, फेरि त्योभन्दा बढी सूक्ष्म सत्यहरू आफै हेर्नेछौँ र अगाडि बढ्नेछौँ। पछि एउटा यस्तो अवस्था आउनेछ कि यो यति ठोस, यति घनीभूत लाग्ने शरीर खालि परमाणु नै परमाणुको पुञ्ज हो, अरू केही होइन भन्ने थाहा हुनेछ। अनि ती परमाणुका पुञ्जहरूमा खालि उत्पत्ति विनाश, उत्पत्ति विनाश, तरङ्ग नै तरङ्ग मात्र छ, अरू केही छैन भन्ने सत्य कुरा अनुभूतिद्वारा जान्न थालिनेछ। कयौँलाई यी दस दिनमै यो सत्य अनुभूतिमा उत्रिन थाल्नेछ र शरीरको ठोसपना समाप्त हुनेछ। यो कुनै कल्पनाको कुरा होइन, अनुभूतिद्वारा क्रमशः अगाडि बढ्दा यो सत्य आफै अगाडि आउने कुरा हो। यस्तै आफ्नो चित्तको बारेमा, मनको बारेमा पनि अनुभव हुन थाल्नेछ। यो सासको सम्बन्ध खालि शरीरसित मात्रै सीमित छैन, हाम्रो मनसित पनि सासको गहिरो सम्बन्ध छ। जति जति यो बाटोमा अघि बढ्दै गइन्छ, सासको हाम्रो मनसित कति गहिरो सम्बन्ध छ भन्ने कुरा उति उति आफ्नै अनुभूतिले बुझिनेछ। मनमा जब जब कुनै विकार जाग्दछ, क्रोध जागोस् या वासना जागोस् या भय जागोस् या स्नेह जागोस् या अरू कुनै पनि विकार जागोस्, सासले आफ्नो स्वाभाविक गति छाड्दछ र यो अलि तेज हुन्छ, अलि भारी हुनेछ,
अनि मनबाट विकार हट्ने बित्तिकै यो फेरि स्वाभाविक हुनेछ। यसरी हाम्रो सासको हाम्रा मनका विकारहरूसँग अथवा हाम्रो मनसँग धेरै गहिरो सम्बन्ध छ। यो विद्याद्वारा हामीले आफ्नो मनको बारेमा र मनका विकारहरूको बारेमा पुरापुरी जानकारी लिनु छ ताकि विकारहरूलाई जाग्नै नदिउँ। यदि जागे भने पनि छिटोभन्दा छिटो सफा गरौँ। यसो गर्न पनि सासको सहायता लिनु धेरै आवश्यक छ। आज यो सासको काम गर्दा गर्दै मनको बारेमा धेरै कुराहरू अगाडि आए। आफ्नो मनको पनि दर्शन गर भनेर कसैलाई पनि भनेको थिएन। दर्शन त सासको नै गर्नु भनिएको थियो। तर दिनभरि काम गर्दा यो सबैको ध्यानमा आयो कि अरे बाबा, मेरो मन कति चञ्चल रहेछ। अहिलेसम्म त सुनिआएको मात्र थिएँ कि मन बडो चञ्चल हुन्छ, बडो चपल हुन्छ। तर आज दिनभरि काम गरेर देखियो कि सासलाई हेर्दा हेर्दै मनलाई पनि हेरियो र मन यस्तो चञ्चल रहेछ भन्ने सत्य सामान्य आयो। साँच्चिकै यो मन बडो चञ्चल रहेछ, बडो चपल रहेछ। यसलाई हेर्दा हेर्दै एउटा अर्को सत्य पनि सामान्य आयो। मन चञ्चल त छ, जब हेऱ्यो तब दौडिन्छ, एक सास पनि पुरा नहुँदै दौडिहाल्छ। तर यो कहाँ दौडिन्छ त, यो जताततै दौडियो। आज दिनभरिमा साधकको मन जहाँ जहाँ गयो, यदि त्यसको नोट लेख्न भनेको भए लेखेर साध्य नै हुने थिएन। यहाँ लेख्न पनि दिइँदैन, दिएको भए पनि सकिने थिएन। यो मन यतिका ठाउँमा गयो, कसैले यसको कसरी हिसाब राख्ला, के लेखाजोखा गर्ला। तैपनि राम्ररी ध्यान दियो भने थाहा हुनेछ कि दुईटा मात्र क्षेत्रमा यो मन भाग्यो, अन्त कतै गएन। यसको लागि दगुर्ने दुईटा मात्र क्षेत्र रहेछन्। एउटा क्षेत्र भूतकालको क्षेत्र रहेछ। पुरानो कुरा पटक पटक याद आयो, कसैलाई केही कसैलाई केही पुरानो कुरा याद आयो र त्यसैमा रमण गर्न थाल्यो, त्यसैमा लुटपुटिन थाल्यो। यसरी भूतकालको क्षेत्रमा यो मन रमण गरेको चाल पाइयो र मनले खेल्ने यो एउटा क्षेत्र रहेछ भन्ने थाहा भयो। यो मन भविष्यको दोस्रो क्षेत्रमा रमण गर्दो रहेछ भन्ने कुरा पनि चाल पाइयो। पहिले कुनै पुरानो कुरा याद आयो, त्यो व्यक्तिले मेरो अपमान गर्यो, त्यस समय मैले दिएको जवाब ठिक भएन, अब फेरि त्यसै गरोस् त, इँटाको जवाब पत्थरले दिनेछु। यसरी पुरानो कुराको याद आउँदा आउँदै भविष्यमा फड्कियो। अब यस्तो गर्नेछु उस्तो गर्नेछु भनी भविष्यमा घुम्न थाल्यो। फेरि कुनै पुरानो कुराको याद आयो अनि भूतकालमै घुम्न थाल्यो। फेरि भविष्यमा फड्कियो, फेरि भूतमा। अरे, यो मन त कि भूतकालमा रमण गर्छ कि भविष्यमा रमाउँछ। यो सबैले देखे कि प्राय सबैको मन कि त भूतकालमा रमण गर्यो कि त भविष्यमा रमण गर्यो। यो मन वर्तमानमा रहनै चाहँदैन र यो यसको स्वभावै जस्तो भइसकेको छ। आफ्नो स्वभावको पासोमा यो मन यसरी अल्झिएको छ कि यस स्वभावबाट बाहिर निस्कनै सक्दैन र जहिले पनि भूतकाल, जहिले पनि भविष्यतकाल, अतीत अनागत गरिरहन्छ र वर्तमानमा बाँच्दैन। तर बाँच्नु छ वर्तमानमा, भूतकालमा हामी बाँच्न सक्दैनौँ। भूतकाल भनेको त बितिसकेको समय हो। जुन क्षण बितिसक्यो त्यसलाई संसारको सबै सम्पत्ति खर्च गरेर पनि फिर्ता पाउन सकिँदैन। त्यो त गयो, सधैँको लागि गयो। त्यसरी नै भविष्य पनि जबसम्म वर्तमान बन्दैन तबसम्म त्यसमा बाँच्न सकिँदैन। बाँच्नु छ वर्तमानमा, तर बानी यस्तो बनायौँ कि मन चाहिँ कि भूतकालमा कि भविष्यतकालमा मात्र रमाउँछ। त्यसकारण ठिकसँग बाँच्न जानिएन। यसकारण भित्रभित्रै व्याकुल भइरहन्छ, धेरै व्याकुल हुन्छ। यो साधना यसै किसिमबाट गरेको जीवन ठिकसँग बाँच्ने कला सिक्नका लागि हो। अब मनलाई पहिलो पाठ पढाउन सुरु गरौँ र वर्तमानमा बाँच्न सिकौँ। वर्तमानको सत्य के हो त्यसलाई जानौँ अनि त्यसैमा बाँच्न सिकौँ। वर्तमानको सत्य यो हो कि सास भित्र आइरहेको छ, बाहिर गइरहेको छ, बस यसैमा बाँचौँ। मन वर्तमानमा बाँच्न चाहँदैन, त्यसैले एक सास पनि नबित्तै भाग्छ।
सास रूपी डोरी छिनाएर भाग्छ। फेरि समातेर सासमा ल्यायौँ र सासको डोरीले बाँध्यौँ, फेरि भाग्छ। फेरि ल्यायौँ, फेरि भाग्छ। फेरि ल्यायौँ, यसरी बिस्तारै बिस्तारै सासको भाग्ने स्वभावलाई फर्काउनु पर्दछ। सबैको सामुन्ने यो सत्य आयो कि हाम्रो मनलाई ठिकसँग बाँच्न आउँदैन अनि बाँच्ने कला आउँदैन। यो साधनाले हामीलाई हाम्रो मनलाई बिस्तारै बिस्तारै बाँच्ने कला सिकाउनेछ। मनको बारेमा अर्को ठुलो सत्य यो पनि प्रकट भयो कि हाम्रो मनको यतिखेर स्वभाव कस्तो छ, निर्मल छ कि मैलो छ। आफ्नो मनको क्वालिटी कस्तो रहेछ जानियो होला। नजानेको भए अब हेर्दा सासको काम गर्दा गर्दै सफा सफी थाहा हुन थाल्नेछ कि कहिलेकाहीँ त यस्तो अवस्था पनि आएको हुनसक्छ, नआएको भए पछि आउनसक्छ कि मनमा एउटा विचार उठ्यो, भूतकालको उठ्यो कि भविष्यतकालको उठ्यो, तर उठ्यो। त्यो विचार पनि पुरा हुन नपाई, त्यसको एक वाक्य पनि पुरा हुन नपाई कुनै तेस्रो विचार उठ्यो, अनि ती विचारहरूको बिचमा कुनै परस्पर सम्बन्ध छैन, कुनै तारतम्य छैन, कुनै श्रृङ्खला छैन, र मनमा भिन्न भिन्न विचारहरू उठिरहेका छन्। यो कस्तो पागलपनको जस्तो अवस्था हो। हाम्रा विचारहरूको कुनै तारतम्य नै छैन, कुनै सिलसिला नै छैन। यो साँच्चै नै पागलपनको जस्तो कुरा भयो नि। संसारमा पागल कसलाई भनिन्छ? जुन व्यक्तिका चिन्तनमा कुनै सिलसिला हुँदैन सांसारिक भाषामा उसलाई पागल भनिन्छ। एउटा उदाहरणद्वारा कुरा बुझौँ। कुनै एकजना पागल मानिस चार दिनको भोको छ, उसलाई देखेर हाम्रो मनमा करुणा जाग्छ। हामीले खाना पस्केर उसको अगाडि थाल राखिदिन्छौँ, ऊ धेरै खुसी हुन्छ किनकि ऊ भोको थियो र अब उसले खाना पाउने भयो। खान बस्यो अनि खानाको एक गाँस चुड्यो, त्यो गाँस आफ्नो मुखमा पुर्याउन पनि नपाउँदै उसको विचारको श्रृङ्खला टुट्यो। अनि उसको मनमा विचार आउँछ कि म त नुहाउनको लागि स्नानागारमा आएको छु अनि मैले नुहाउनु छ। अनि उसले लुगा फुकाल्न थाल्यो अनि भोजनको गाँस जो उसको मुठीमा थियो त्यसलाई साबुन भन्ने ठानेर आफ्नो शरीरमा दल्न थाल्यो। त्यो काम पनि पुरा नहुँदै उसको विचार बदलियो। यो जुन मानिस आउँदैछ त्यो मेरो दुश्मन हो, ऊ मलाई मार्न आउँदैछ, उसले मलाई मार्नुभन्दा पहिले उसलाई म मारिदिन्छु, कसरी मारौँ, यी हाते बम हुन्, यिनैले हानेर मारिदिन्छु। यस्तो विचार गर्दै सबै रोटी टिपेर फ्याँकिदियो, भोकोको भोकै रह्यो। यस्तै मानिसलाई नै पागल भनिन्छ नि। सबैले आफ्नो आफ्नो मनलाई हेर्नेछन्, कस्तो पागल मन लिएर हिँडिरहेका रहेछौँ। एउटा विचारको अर्को विचारसँग कुनै तालमेल छैन, कुनै सिलसिला नै छैन। यस्ता विचारहरू मनमा उठि नै रहनु भनेको पागलपन त हो नि। कस्तो पागलपनको जस्तो मन लिएर हिँडिरहेका छौँ। कहिलेकाहीँ कुनै एउटै कुराको सिलसिला धेरै बेरसम्म चलिरहेको पनि पाइनेछ। यस्तो भयो भने सांसारिक भाषामा भनिन्छ कि पागल होइन, यो साधनाको बाटोमा अझै अगाडि बढ्यो र आफूभित्रको सत्यलाई अझै अनुसन्धान गर्यो भने थाहा हुनेछ कि यो सिलसिला चलिरहेको कुरो पनि कुनै कम पागलपन होइन। तर यतिखेर हामी यो मानौँ सांसारिक भाषाको दृष्टिले यो मानौँ कि कुनै एउटै कुराको सिलसिला धेरै बेर चल्यो भने त्यो पागलपन होइन। तर यो सिलसिलावारको सोचाइद्वारा प्राप्त हाम्रो हालत कस्तो छ त? त्यो चलिरहेको सिलसिला कि भूतकालको होला कि भविष्यतकालको होला, जुनसुकै कालको भए पनि एउटै सिलसिला धेरै बेर चलिरहेको छ भने त्यसमा के भइरहन्छ त? फेरि त्यसमा दुई किसिमका कुरा आउँछन्। एउटा पुरानो अथवा भूतकालको विचार भए पनि त्यसमा दुई किसिमका कुरा हुनेछन्, प्रिय या अप्रिय। कुनै विचार प्रिय लाग्ने खालका हुन्छन् भने कुनै अप्रिय लाग्ने खालका। त्यस्तै एउटा भविष्य सम्बन्धी विचार अथवा भविष्य सम्बन्धी चिन्तन पनि या त प्रिय होला या अप्रिय। कुनै प्रिय लाग्ने कल्पना या कामना गऱ्यौँ भने यस्तो भइरहोस् यस्तो भइरहोस् भन्ने भई बडो प्यारो लाग्छ भने, कुनै अप्रिय लाग्ने यस्तो यस्तो नहोस् यस्तो यस्तो नहोस् भन्ने भई बडो अप्रिय लाग्छ। भूतकालमा रमण गरे पनि अथवा भविष्यमा रमण गरे पनि यी दुई किसिमका नै विचार चल्छन्, प्रिय या अप्रिय। त्यस्तै जब जब मनमा प्रिय विचार चल्छ, भूतकालको भए पनि भविष्यको भए पनि,
त्यो बडो सुखद लाग्छ। यस प्रकार जब जब मनमा अप्रिय विचार चल्छ त्यो बडो दुखद लाग्छ। यसरी जब जब सुखद लाग्छ अनि भित्रभित्रै एउटा अर्को प्रतिक्रिया हुन थाल्छ। राम्रो या सुखद लाग्यो भने भित्रभित्रै अरू चाहियो, यस्तो त अरू चाहियो, यस्तो त बारम्बार होस् अनि चाहियो चाहियो भन्ने हुन्छ। अनि अप्रिय या दुखद लाग्यो भने मन भित्रभित्रै यस्तो नहोस्, अरू यस्तो नहोस्, फेरि यस्तो नहोस्, कहिले नहोस्, यसरी चाहिएन चाहिएन भन्ने हुन्छ। यो चाहियो चाहियो गर्ने मनको स्वभावलाई राग भनिन्छ अनि चाहिएन चाहिएन गर्ने मनको स्वभावलाई द्वेष भनिन्छ। यसरी हाम्रो मनले प्रतिक्षण जे चिन्तन गर्दछ या त त्यो प्रिय हुन्छ या अप्रिय हुन्छ। प्रिय भयो भने राग उत्पन्न गर्दछ, अप्रिय भयो भने द्वेष उत्पन्न गर्दछ। प्रतिक्षण यो मन या त रागमा या त द्वेषमा अथवा मोह मूढतामा यसरी लागिरहन्छ कि हामीलाई होसै हुँदैन कि हामी के चिन्तन गरिरहेका छौँ। यसरी हामी प्रतिक्षण या रागको या द्वेषको या मोहको विकार पैदा गरिरहेका हुन्छौँ। अरू बाँकी जति पनि हाम्रा विकार छन् ती यिनै तिनवटा राग द्वेष र मोहका सन्तान हुन्। यसरी हाम्रो मनको यस्तो हालत रहेको छ, जब हेर्यो तब राग रञ्जित, जब हेर्यो तब द्वेष दूषित, जब हेर्यो तब मोह विमूढित। जबसम्म यो अवस्था रहिरहन्छ हामीलाई कहाँ चैन आउँछ, कहाँ सुख शान्ति आउँछ। यस स्वभावलाई जबसम्म उल्टाउँदैनौँ तबसम्म सुख शान्ति आउँदैन। यो स्वभावलाई कसरी उल्टाउने? यो साधना यसकै लागि गरिरहेका छौँ कि यो हाम्रो मनको स्वभाव उल्टियोस्। हामी शुद्ध सासलाई हेरिरहेका छौँ, स्वाभाविक सास आइरहेको गइरहेको हेरिरहेका छौँ। यो सास आइरहेको गइरहेको वर्तमानको सत्य हो। जति धेरै बेरसम्म यो मन यस सत्यको साथमा छ उति बेरसम्म यो खाली एकाग्र मात्र भएको छैन, यसले निर्मल हुने काम पनि सुरु गर्यो। यो मार्ग नै यस प्रकारको छ कि यसमा चित्तको एकाग्रताको साथसाथै हाम्रो चित्तको निर्मलता पनि सुरु हुन्छ, किनकि शुद्ध सासको सहारा लिइन्छ र चित्तको एकाग्रता मात्र हाम्रो अन्तिम लक्ष्य होइन। अन्तिम लक्ष्य चित्तको एकाग्रताको साथसाथै चित्तलाई निर्मल पार्नु हो। अन्यथा चित्तको एकाग्रता हामीलाई बेकामे काम नलाग्ने हुन्छ। आज दिनभरि यो सासलाई जान्ने काम सुरु गरियो। यो खालि चित्तको एकाग्रताको निम्ति मात्र भएन, चित्तको निर्मलताको निम्ति पनि भयो। कसरी भयो त्यस कुरालाई बुझौँ। दिनभरि काम गर्दा सास आइरहेको गइरहेको थाहा पाउने प्रयास गरियो। यसरी काम गर्दा केही क्षण यस्ता पनि आए जब खालि शुद्ध सासलाई जानियो र आफूलाई भूत र भविष्यत कालबाट बिल्कुलै छुटाई खालि वर्तमानको सत्यमा स्थापित गरियो। यस्ता क्षण थोरै भए पनि बडो कल्याणकारी क्षण भए, जुन जतिखेर यस्ता क्षण आए हाम्रो चित्त वर्तमानको सत्यसँगै रहेर सास आइरहेको गइरहेको जानियो र त्यसवखत चित्तमा राग रहेन, द्वेष रहेन, मोह मूढता रहेन, चित्त विकारविहीन क्षणमा रह्यौँ, सत्यसँगै छ र त्यो सास आइरहेको गइरहेको छ भन्ने जान्यौँ। स्थूल सत्य भए पनि त्यो सत्य नै हो। सास आइरहेको छ, सास गइरहेको छ भन्ने कुराप्रति राग पैदा गरिएन। जब सास आइरहेको छ भन्ने कुरा जानिन्छ अनि सास अझै चाहियो, सास अझै चाहियो भन्ने भाव कहाँ आउँछ र? यो त आफै आइरहेको छ, तसर्थ हामीले चाहना गर्ने कुनै आवश्यकता छैन। फेरि सास गइरहेको छ भने पनि सास चाँडो जाओस् भन्ने भाव जरुरी छैन। कसप्रति द्वेष गर्ने? यो सास गइरहेको छ, आइरहेको छ, यसको आफ्नो स्वभावै यस्तो हो भने यसप्रति हामी केवल हेरिरहेका मात्र छौँ। हामी खालि जानिरहेका छौँ भने हामीलाई त्यसप्रति न राग हुन्छ, न द्वेष हुन्छ, न मोह हुन्छ। यस्ता क्षणहरू धेरै प्राप्त भए जसमा राग द्वेष मोह छैन भने ठूलो कल्याणकारी क्षण प्राप्त भए। कुनै नाम या शब्द या मन्त्रका सहायताले चित्त एकाग्र पार्नु भनेको बेग्लै कुरा हो, तर त्यस्तो एकाग्रताले कल्याण हुँदैन। सत्यको सहायताले बिना राग बिना द्वेष चित्तलाई एकै क्षणको लागि भए पनि एकाग्र पार्नु भनेको एउटा ठूलो काम सुरु गर्नु हो।
त्यो कुनै एक क्षणको चित्तको निर्मलताले पनि हाम्रो मनको मैलो सफा हुन थाल्यो। हामीले भित्र मैल जम्मा गरिराखेका छौँ, जन्मौँ जन्मदेखि मैलो भेला गरिराखेका छौँ। यदि कोही कोही अनेक जन्मलाई मान्दैनन् भने नमानुन्, यसै जन्ममा पनि त कम मैल बटुलेको छैन। भित्र जुन मैलो बटुलिराखेको छ, एकै क्षणको निर्मलता आउने बित्तिकै त्यसले यो मैलोलाई छुन्छ र छुनासाथ धेरै ठूलो विस्फोट भएर आउँछ। धन र ऋण अर्थात् पोजिटिभ र निगेटिभ भेट भए, त्यसकारण यति ठूलो प्रतिक्रिया भयो अनि भित्रको मैलो उम्लिएर ज्वालामुखी जस्तै फुटेर बाहिर आयो। भित्रको मैलो उम्लिएर बाहिर आउँछ भने यो शरीरमै प्रकट हुन्छ। मन र शरीरको यति गहिरो सम्बन्ध छ कि यिनलाई हामी छुट्याउनै सक्दैनौँ। दुवैले एकअर्कालाई प्रभाव पारिरहेका हुन्छन्। त्यसकारण मनका विकारहरू फुटेर बाहिर निस्कने बित्तिकै शरीरमा कहीँ न कहीँ पीडा सुरु हुन्छ, कतै दुख्न सुरु हुन्छ, कतै भारीपन आउँछ, कतै तनाव आउँछ, कतै व्याकुलता आउँछ। यी सबै यो साधनाको कारणले भएको हो, किनकि साधना नै यस्तो प्रकारको छ। यो साधना आफ्नो मनका गहिराईमा दबेका विकारहरूलाई बाहिर निकाल्ने साधना हो। त्यसकारण साधकले यी मुस्किलहरूको सामना गर्नै पर्दछ। पाकेको खटेरालाई चिर्यौँ भने पिप नै बाहिर आउँछ, गुलाब जल कहाँबाट आओस्? अनि पिप आउँछ भने हाम्रो कल्याणकै लागि आउँछ। भित्रबाट पिप निस्कियो कि हाम्रो दुःखबाट छुटकारा भयो, पीडाबाट छुटकारा भयो। त्यो खटेरालाई चिर्ने र पिप निकाल्ने काम कदापि प्रिय हुँदैन, अप्रिय लाग्छ, तर त्यसो गर्न आवश्यक हुन्छ। त्यसो नगरे उपचारै हुँदैन। यो पुरै साधना आफ्नो मनको आफै अपरेसन गर्ने साधना हो। अहिले त काम सुरु मात्र गरेका छौँ, तर अपरेसनको काम सुरु भइसक्यो। अरू 9 दिनसम्म यस्तो अपरेसन चालु रहनेछ। हाम्रा गहिरा गहिरा विकारहरू उखेलिँदै जानेछन्, निर्मूल हुँदै जानेछन्, क्षय हुँदै जानेछन् र तिनबाट मुक्ति हुँदै जानेछ। यसरी अलिअलि गर्दै दुःखबाट छुटकारा हुँदै जानेछ। सबैले यो काम आफैले गर्नुपर्दछ, अरूले गरेर हुँदैन, अरू कसैले गरिदिन सक्दैन। अरूले त केवल मार्ग बताइदिन मात्र सक्छ। हरेकले आफ्नो अपरेसन आफै गर्नुपर्दछ। हरेकले धेरै मेहनतका साथ यो काम गर्नुपर्दछ। धेरै परिश्रम गर्नुपर्ने काम हो, धेरै पुरुषार्थ गर्नुपर्ने काम हो। यही परिश्रम गर्नका लागि साधकलाई मानिसहरूलाई बाँधे जस्तै गरेर यसै काममा मात्र लगाइन्छ, ताकि अरू कुनै व्यवधान वा बाधा नहोस्। अब जुन 9 दिन बाँकी छन्, तिनबाट धेरैभन्दा धेरै लाभ तब हुनेछ जबकि हरेक साधकले आफ्नो मनको धेरै गहिरो अपरेसन गर्न सकोस् र आफूभित्र जस्ता जस्ता गाँठाहरू पारिराखेका छन्, भयका हुन् कि, वासनाका हुन् कि, क्रोधका हुन् कि, द्वेषका हुन् कि, ती फुटी फुटी बाहिर आउन् र तिनबाट छुटकारा होस्। त्यसकारण सबैले धेरै गम्भीरतापूर्वक काम गर्नुपर्नेछ। 2-4 यस्ता कुरा छन्, तिनलाई खुब ध्यानमा राख्नुपर्दछ, जसले गर्दा काम राम्रो होस्, काममा सफलता प्राप्त होस् अनि बिचमा बाधा पनि आउन नपाउन् र कसैलाई कुनै हानि पनि नहोस्। हामीले बडो जटिल काम सुरु गरेका छौँ। मनको अपरेसन गर्ने काम भनेको धेरै नै जटिल काम हो। जब शरीरको कुनै भागको अपरेसन गरिन्छ, त्यसबेला जो कुशल सर्जन हुन्छ ऊ यस कुरामा धेरै सजग रहन्छ कि रोगीलाई कुनै हानि नहोस्। अझ यो त मनको अपरेसन हो, त्यो शरीरको भन्दा पनि ज्यादा खतरनाक अपरेसन हो। त्यसकारण धेरै समझदारीका साथ काम गर्नुपर्नेछ। डाक्टरले शरीरको कुनै भागको अपरेसन गर्दा एनेस्थेसियाको सहायताले हामीलाई पुरै बेहोस पारेर अपरेसन गर्दछ। हामी पुरै बेहोस हुन्छौँ अनि आफूले आफै अपरेसन पनि गर्दैनौँ, कुनै अर्काले हाम्रो अपरेसन गर्दछ र हामीलाई अपरेसनको पीडा केही थाहा हुँदैन। यहाँ त मनको अपरेसन यस्तो छ कि यसमा कुनै एनेस्थेसिया पनि हुँदैन, कुनै बेहोसीको औषधि पनि छैन अनि अरू कसैले आफ्नो अपरेसन गर्ने पनि होइन र आफ्नो अपरेसन आफै गर्नुपर्दछ। त्यसकारण यो जटिल अपरेसन गर्दा हरेक साधकले जे जे कठिनाइहरू आउँछन् ती सबैको सामना आफै गर्नुपर्दछ। यसको लागि साधकले आफ्नो तयारी अहिलेदेखि नै
आफै गर्नुपर्दछ। यसो गर्न एउटा त मनलाई धेरै बलियो पार्नुपर्दछ, किनकि मनले नै मनको अपरेसन गर्दछ, अरु कसैले होइन। त्यसैले मनलाई धेरै बलियो पार्नुपर्दछ, आफ्नो मनोबल धेरै दृढ पार्नुपर्दछ। प्रत्येक साधकले यस कुरालाई राम्ररी बुझेर काम गर्नुपर्दछ कि यी पुरै 9-10 दिनसम्म अपरेसन चालु रहनेछ। हजार किसिमका अप्रिय कुराहरू पनि आउनेछन्, अप्रिय अनुभूतिहरू पनि आउनेछन्, र म तीदेखि डराउने छैन। आखिर जुनसुकै अपरेसन पनि अप्रिय हुन्छ नै। म त्यस्ता अप्रिय अवस्थाबाट डराउने छैन भनेर दृढ हुनुपर्दछ। भर्खर काम सुरु मात्र भयो, सबैलाई त होइन, तर कोही कोही साधक जसको मन धेरै कमजोर छ उसलाई आजैदेखि यो अपरेसन सुरु भयो, भोलि दोस्रो दिनदेखि नै धेरै डर लागेर आउँछ, म कहाँ फँसेँ, कसरी फँसेँ यसमा, कसरी यहाँबाट भागौँ जस्तो हुन्छ। मैले त सोचेको थिएँ कि साधनाद्वारा कति आनन्द आउला, अनि यहाँ त मुस्किलै मुस्किल, आनन्दको नाम निशानै छैन। धत् कस्ताका कुरा सुनेर आएँ, त्यसकारण यहाँबाट जसरी भए पनि भागौँ भन्ने लाग्छ। यसरी नै चौथो दिन जब विपसना दिइन्छ, फेरि विपसनाद्वारा अझ गहिरो अपरेसन हुन्छ, अनि त्यसको परिणामले पाँचौँ वा छैटौँ दिन कसै कसैलाई यस्तै हुन्छ। अब हजारौँ साधकहरूका अनुभवले जानिएको छ, यतिका शिविर लाग्छन्, यसबाट पनि थाहा छ कि दोस्रो दिन र छैटौँ दिन कुनै कुनै साधकका लागि भाग्ने दिन हुन्छन्। कसै कसैलाई भाग्न मन लाग्छ र भाग्छन् पनि, र अनेक बहाना लिएर कोही कोही छुट्टी माग्न पनि आउँछन्। छुट्टी पाइने छैन, कसैले पनि भाग्ने छुट्टी पाउने छैन, टाउको फुटाए पनि छुट्टी पाइने छैन, कसैले छुट्टी पनि कसरी देओस्। अस्पतालमा पनि त जब शरीरको अपरेसन भइरहेको हुन्छ अनि बिरामीले सर्जनसँग भनोस् कि आधा अपरेसन भयो, अब छोडिदिनुहोस्, बाँकी अपरेसन फेरि गरौँला, मलाई जान दिनुहोस्, कसैले यसो भन्छ भने कुन सर्जनले त्यस्तो बिरामीलाई जान देला? बिल्कुलै जान दिने छैन। अझ यो त मनको अपरेसन हो, त्यो शरीरको अपरेसनभन्दा पनि खतरनाक छ, त्यसकारण कसले छुट्टी देला? त्यसैले कसैले पनि छुट्टी नमाग्ने, कहिल्यै बिर्सेर पनि छुट्टी नमाग्ने, कुनै हालतमा पनि छुट्टी पाइने छैन। यसै कारण आउनुभन्दा पहिले हरेक मानिसलाई खुब हल्लाइ हल्लाइकन सोधिन्छ कि पुरै 10 दिन बस्छौ के? पुरै 10 दिन बस्ने नै हो, पुरै शिविरभरि बस्ने भए मात्र आउनु, नत्र नआउनु। यस्तो गर्नु आवश्यक हुन्छ किनभने शिविरभरि अपरेसन चालु रहन्छ, त्यसैले बिचैमा भाग्न चाह्यो भने ठुलो हानि हुन्छ। त्यसकारण जति कठिनाइ आए पनि म शिविर छोडेर भाग्ने छैन भन्ने गरी अहिलेदेखि नै मनलाई खुब बलियो पार्नुहोस्। यो विद्याबाट अत्यधिक लाभ लिनका लागि मनलाई खुब बलियो पार्नुपर्दछ, जसको मद्दतले 2-4 अरू कुरा गर्न बल पुग्नेछ। एउटा कुरा त यो हो कि ध्यानको समयमा ध्यान नै गर्नु छ, अरू केही होइन। खानु, पिउनु, घुम्नु, फिर्नु यी सबै ध्यानको समयमा गर्ने होइन। बिहान 4:30 बजेदेखि 6:30 बजेसम्म, फेरि 8 बजेदेखि 11 बजेसम्म, फेरि 1 बजेदेखि 5 बजेसम्म, फेरि बेलुका 6-7 बजेसम्म, फेरि प्रवचनपछि जुन समय बाँकी रहन्छ त्यो समयमा खालि ध्यान गर्ने, अरू केही नगर्ने भन्ने कुराको मनमा दृढ सङ्कल्प गर्ने र मनलाई बलियो पार्ने, अनि त्यो समयमा ध्यान बाहेक अरू कुनै पनि प्रवृत्ति हुन नदिने, अरू जे जे काम गर्नु छ ती काम छुट्टीको समयमा मात्र गर्ने, ध्यानको समयमा होइन। अर्को कुरा, मनलाई बलियो पारेर दृढ निश्चय यो पनि गर्नु छ कि दिनमा 3 जेसुकै भए पनि 1-1 मैले यो हलमा बस्नै पर्छ। यी 3 समय हुन् बिहान 8-9 बजेसम्म, दिउँसो 2:30-3 र बेलुका 6-7 बजेसम्म। बिहान 8:01 रहँदैमा हलमा आइपुग्ने, कतै यस्तो नहोस् कि 1 पछि हलमा आइयोस्। यो मनोबलको कुरा हो, मनलाई बलियो पारेमा सम्भव हुने कुरा हो। मनलाई बलियो पार्न यस्तो सङ्कल्प गर्नुपर्छ कि जेसुकै भए पनि 8 म हलमा पुग्नेछु, र 9 बज्नुभन्दा
एक मिनट अघिसम्म पनि जे जस्तोसुकै भए पनि म बाहिर निस्किने छैन। यसरी मनलाई दह्रो पारेर दिनको तीनपल्ट एक एक घन्टा यसै हलमा काम गर्दै बसेर बिताउने, यहाँ बस्दा घोडा बदल्नु परे बदल्न सकिन्छ, आसन बदल्न पनि सकिन्छ, अहिले त्यो सबै छुट छ। यस प्रकार काम गर्दा गर्दै पछि गएर तीन चार दिनपछि आसन नबदलिकन बस्न सकिनेछ, तर अहिले त्यसको आवश्यकता छैन। त्यसैले आसन बदल्न सकिनेछ तर हलमै बस्नुपर्नेछ। यस प्रकार मनलाई दह्रो पार्नुपर्दछ। अहिलेदेखि नै यो मनलाई दह्रो पार्न सुरु गरौँ। यस किसिमले काम गर्न थालेपछि मनको अपरेसन धेरै गहिरोसम्म हुन थालेको कुरा थाहा हुनेछ। गहिरो अपरेसनद्वारा नै धेरै गहिराईदेखिका विकारहरू बाहिर निस्किन सुरु हुनेछन् र ती विकारबाट मुक्ति मिल्न सुरु हुनेछ। अरू पनि एक दुई कुरा ध्यान राख्नुपर्नेछ। यो जुन ध्यानको समय छ, यसमा साधकहरू या त हलमा बस्नेछन् या आफ्नो निवास स्थानमा, ताकि बन्द ठाउँमा नै बसेर ध्यान गर्नेछन्। अहिले बाहिर खुल्लामा बसेर ध्यान गर्नु हुँदैन। पछि गएर साधनामा धेरै पाकेपछि खुल्ला र अरू जहाँ मन लाग्छ त्यहाँ पनि ध्यान गर्न सकिनेछ। तर अहिले नयाँ काम भएकोले खुल्लामा ध्यान गर्नु राम्रो हुँदैन। बाहिर खुल्लामा ध्यान गर्दा आज गर्नु परेको जस्तै सासले छोएको जान्न चाहँदा बाहिरको हावाको जोडले सासले छोएको चाल पाउन बाधा पुर्याउँछ, किनकि बाहिरको हावा नै प्रमुख भइदिन्छ र सासको हावाले कहिले छोयो कहिले छोएन थाहा नै पाइँदैन। यसरी नै बन्द गरिएको आँखाको अगाडि उज्यालो पर्यो भने ती बन्द आँखामा पर्ने प्रकाशले भित्र गहिराईसम्म मनलाई जान नसक्ने पार्दछ र मन माथि माथि मात्रै रहनेछ। त्यसकारण सिधै प्रकाश नलागोस्, सिधै हावा नलागोस् भन्नको लागि बाहिर खुल्लामा ध्यान गर्नु हुँदैन र घरभित्रै ध्यान गर्नुपर्दछ। अर्को एउटा कुरा पनि ध्यान योग्य छ। यस तपोभूमिको ध्यान कक्ष र निवासको जुन सिमाना छ, बस त्यही सिमानाभित्र साधकले रहनुपर्नेछ। त्योभन्दा बाहिर एक कदम पनि जानुहुने छैन। यस्तो गरिएको आफ्नै सुरक्षाको लागि भएकोले यो धेरै जरुरी कुरा हो। जस्तो कि अस्पतालमा अपरेसन गर्न जाँदा अस्पतालकै सीमाभित्रै बस्नुपर्छ, त्यहाँबाट बाहिर भाग्न पाइँदैन। अझ अपरेसन गरुन्जेल त अपरेसन थिएटरमै बस्नुपर्छ, त्यहाँबाट बाहिर जान सकिँदैन। अपरेसन चलिरहेकै बेला कसैले त्यहाँबाट बाहिर जानै दिँदैन, न त बाहिरका मानिसहरूलाई भित्र आउन दिइन्छ। यसरी बाहिरका मानिससँग कुनै सम्पर्क गर्न सकिँदैन, न त आफै बाहिर जान सकिन्छ। तसर्थ यहाँ पनि आफ्नै सुरक्षाका लागि यसै सिमानाभित्र रहँ। धेरै ठुलो काम सुरु भइरहेको छ, आफ्नै मनको अपरेसन भइरहेको छ, तसर्थ कुनै प्रकारका कुनै गलत किसिमका तरङ्ग आफूभित्र आउन नदिउँ, कुनै प्रकारका कुनै दूषित कुरा पनि आफूभित्र आउन नदिने, नत्र भने तिनले धेरै हानि गर्नेछन्। आफ्नो अपरेसन जति सुरक्षित स्थानमा गरिन्छ त्यति नै आफ्नो कल्याण हुनेछ। अर्को पनि एउटा कुरा छ, भोजनको मात्रा अड्कल गर्ने बारेको कुरा। साधकले ध्यान दिनु आवश्यक छ। यहाँ 24 घन्टा बसेर हेरियो, यहाँ त बेलुकाको भोजन पाइँदो रहेनछ। त्यसकारण भोलि दिउँसो 11 बजे भोजनको लागि जाँदा बेलुकाको भोजन नपाउने कुरा पनि याद आउन सक्छ, अनि बेलुकाको साटो पनि दिउँसै खान मन लाग्न सक्छ। यसरी म एक पटकमा 4 रोटी खाने मानिस, दिउँसोका 4 रोटी, बेलुकाका 4 रोटी गरी 8 रोटी हुन्छन्, तिनलाई अहिले नै किन नखाउँ? फेरि हाम्रा मार्गदर्शक भन्नुहुन्छ, ठुलो परिश्रम गर्नु छ, ठुलो पुरुषार्थ गर्नु छ, आफ्नो लडाईँ आफै लड्नु छ, तब मात्र शरीर बलियो होला। उसो भए म 10 रोटी किन नखाने? साधकको मनमा यस्तो हुनसक्छ र साधकले ठुसी ठुसी खान खोज्छ। त्यसो भएको खण्डमा साधना हुन सक्ने छैन, ध्यान बिल्कुलै हुने छैन। ध्यान नबिग्रनका लागि एक पटकमा 4 रोटी खानेले 3 मात्र खानुपर्दछ र पेटको 1/4 भाग 24 घन्टा खाली रहन दिनुपर्दछ। पेट पुरा भरियो भने साधना बन्द हुन्छ, ध्यान गर्न सकिने छैन। अझ कोची कोची खायो भने त ध्यान बिल्कुलै गर्न सकिने छैन। पेटभरि मात्र पनि भयो भने पुरा ध्यान हुनै पाउँदैन। तसर्थ सधैँ पेटको 1/4 भाग खाली रहन दिनुपर्दछ
यो मार्गलाई राम्ररी बुझौँ र दुईवटा अतिबाट बचौँ। न त यो अतिमा जाउँ कि हामी उपवास गरौँ, बिल्कुलै नखाउँ, त्यसो गर्दा पनि यो साधना हुने छैन, यो विपस्यना साधना हुने छैन, अनि कोची कोची या पेटभरि खायो भने पनि विपस्यना साधना हुने छैन। यी दुवै अति हुन्। यी दुवै अतिको बिचको मार्ग नै मध्यम मार्ग हो। युक्त आहार विहारस्य आहार हाम्रो युक्त होस्, धेरै होइन, जति शरीरलाई आवश्यक छ बस त्यति मात्रै, बरु त्योभन्दा थोरै भए दोष छैन, तर ज्यादा नहोस्। अनि बिल्कुल निराहार पनि नरहौँ, त्यो अतिमा पनि नजाउँ। यस प्रकारले आहारा ज्ञानप्रति सजग रहौँ। अब एउटा अर्को कुरा छ, हिजो भनेको थिएँ कि धेरै थकान भयो भने आफ्नो निवास स्थानमा ध्यान गरिरहेको भए 5 मिनटसम्म शरीरलाई विश्राम दिन सकिन्छ। यो विश्राम 5 मिनटभन्दा ज्यादा गर्नु हुँदैन, नत्र भने आलस्य आउन थाल्नेछ। आलस्य आयो भने मनले चाहन्छ कि अरू पल्ट्यौँ। कसै कसैले आफूलाई विशेष खालको ठान्छन्, मलाई त आलस्य आउँदैन, यो जुन नियम छ त्यो त नबुझ्ने मानिसका लागि मात्र हो, म जस्तो बुद्धिमान मान्छे त कहाँ भुसुक्क सुत्छु र। हरेक मानिसले आफूलाई बडो बुद्धिमान ठान्छ र अरू सबैलाई बुद्ध, अनि पछि ओछ्यानमा ढल्किएर उसले यस्तो भन्छ, म त बडो बुद्धिमान, मेरो के कुरा, मलाई सितिमिति कहाँ निन्द्रा आउँछ र, हेर 10 मिनट भयो मलाई निन्द्रा आएको छैन, 15 मिनट भयो, 20 मिनट भयो, गर्दा गर्दै आधा घन्टा हुँदा नहुँदै घुर्न थाल्छ। अहिलेसम्म यस्तो व्यवस्था गर्न सकिएको छैन कि हरेक व्यक्तिका लागि अलग अलग निवास स्थान होस्। राम्रो आदर्श वैज्ञानिक ध्यान केन्द्रमा हरेक मानिसका लागि अलग अलग निवास स्थान हुन्छन्, तर यहाँ त कुनै एक डर्मिट्रीको कुनै एउटा कोठामा दुईजना पनि छन्, चारजना पनि छन्, सातजना पनि छन्, अनि एकजनाले घुर्न सुरु गर्यो कि यसको देखासिकी हुन थाल्छ, अर्काको मनमा पनि एकछिन पल्टिन मन लाग्छ, अनि हुँदाहुँदै पुरै कोठा घुर्न थाल्छ, हुँदाहुँदै पुरै ध्यान केन्द्र नै घुर्न थाल्छ। यो के भयो? आएका थियौँ सजग हुनका लागि, प्रतिक्षण सजग, प्रतिक्षण सजग हुनका लागि, अब सबै घुर्ने। धेरै ठुलो शत्रु टाउकामा चढ्यो, यसरी यो शत्रुलाई टाउकामा चढ्न नदिउँ। एउटा अर्को ठुलो शत्रु छ, हाम्रो ठुलो शत्रु, हाम्रो एउटा रोग, राष्ट्रिय रोग, त्यो हो कुरा गर्ने रोग। कुरा गर्न धेरै मन लाग्छ, कुरा गर्न मात्र मन लाग्छ, अनि यहाँ 9 दिनसम्म मौन रहनु पर्दछ। कोही कोही त यो शिकायत गर्न आउँछन् कि हामी शिविरमा यसै कारण आउँदैनौँ कि 9 दिनसम्म तपाईँ यहाँ हामीलाई मौन राख्नुहुन्छ र हामी मौन रहन सक्दैनौँ। कुरा गर्ने यो धेरै ठुलो रोग हो, अनि कुरा गरेपछि साधना हुन सक्दैन, यो साधना त बिल्कुलै हुन सक्दैन। यस साधनामा मौनता धेरै आवश्यक छ। आज आफ्नो मनलाई हेऱ्यौँ नि, अनि एक दिन काम गरेर थाहा पायौँ कि यो मन कति कुरौटे रहेछ, अनि फेरि बाहिर कसैसँग कुरा गरियो भने यस कुरौटे मनलाई झन् धेरै चारो हालिदिए जस्तै हुने भयो। आफैमा कुरौटे मन, त्यसमाथि बाहिरी कुराको चारो पाएपछि यो मन त्यही कुरामा घन्टौँ अलमलिरहने भयो, त्यही कुरा बारम्बार मनमा आउने भयो, अथवा त्यही कुरासँग सम्बन्ध राख्ने वा नराख्ने अरू कुरा बारम्बार आउने छन्। यस प्रकार बाहिरको कुरा आफूभित्र पस्यो र अरू कति प्रकारका विचार आउने हुन् थाहा छैन, त्यसैले काममा बाधा भयो। यहाँ आएका थियौँ आफ्नो मनलाई मौन पार्न, निर्मल पार्नका लागि, तर कहाँ अल्झ्यौँ, आफ्नो नोक्सान गऱ्यौँ। यसरी आफ्नो मात्र नोक्सान भएको छैन, अरूको पनि नोक्सान भयो। जब कुरा गरिन्छ पर्खालसँग कुरा हुन सक्दैन, हावासँग कुरा हुन सक्दैन, अरू कसैसँग कुरा हुन्छ। जोसँग कुरा गरिन्छ त्यो पनि आफू जस्तै साधक हो, अनि उसको मनमा पनि कुराको चारो हालिदियो र ऊ पनि घन्टौँसम्म त्यसरी नै अलमलिने भयो, उसको पनि हानि गऱ्यौँ र आफ्नो पनि। जहाँ दुईजना कुरा गर्न थाल्छन्, बाँकी अरू जो ध्यान गरिरहेका हुन्छन् उनीहरूको पनि ध्यान भाँडिने भयो, नोक्सान हुने भयो। उनीहरूको ध्यान भङ्ग गर्नु भनेको धेरै नराम्रो काम हो। कुनै तपस्वीको तप भङ्ग गर्नुभन्दा खराब कुरा अरू केही हुँदैन। जुन मानिसले अरूको तप भङ्ग गर्दछन्, हाम्रो परम्परामा उनैलाई राक्षस भनिन्थ्यो।
त्यसकारण होस राखौँ कि हामी यहाँ राक्षसी प्रवृत्ति सिक्न आएका होइनौँ। कुरा गरेर अरूको ध्यान भङ्ग गर्नु भनेको ठुलो अकुशल काम हो। योभन्दा कुकर्म अरू केही हुँदैन। कोही ध्यान गरिरहेको छ भने आफूलाई मुक्तिको मार्गमा लगिरहेको छ, आफ्नो चित्तलाई निर्मल पारिरहेको छ। अनि हामी खासखुस गरेर उसको ध्यान भङ्ग गर्छौँ भने धेरै खराब कर्म नै भयो। साधकहरूका निवास स्थानमा पनि डर्मिटरीमा 15 जना पनि छन्, 20 जना पनि छन्, तर ती सबैजना ध्यान गरिरहेका छन् भने 2 जना मात्र चिरबिर चिरबिर कुरा गरिरहँदा अरू सबैको ध्यान भङ्ग हुन्छ। तसर्थ कसैले कहिल्यै बिर्सेर पनि यस्तो नगर्नु र कसैको नोक्सान नगर्नु। मौन रहनुपर्ने अर्को एउटा ठुलो कारण छ। हिजो 5 सिल लियौँ, यो कुनै कर्मकाण्ड थिएन। सिल लिनु र सिल पालन गर्नु यो साधनाको अभिन्न अङ्ग हो। यहाँ रहँदा यो वातावरणको कारणले र दिनभरिको व्यस्त कार्यक्रमले यी 5 सिललाई सजिलै पालन गर्न सकिन्छ। तर यदि कुरा गरिन्छ भने सत्यको सिलको पालनामा मुस्किल पर्दछ। हाम्रो यो पुरानो बानी छ कि कुनै कुरालाई अलिकति बढाइ चढाइ भन्छौँ र कुनै कुरालाई लुकाइ छिपाइकन भन्छौँ, जसबाट यो सिल भङ्ग हुन्छ। सिल भङ्ग हुने बित्तिकै यो साधनाको जग हल्लिन्छ र ठिकसँग साधना हुन सक्दैन। यी 5 मध्ये कुनै एउटा सिल मात्र पनि तोडियो भने साधनाको जगै हल्लिन्छ र त्यसपछि ठिकसँग काम गर्न सकिँदैन। यसै कारण पनि मौन रहनु धेरै आवश्यक छ। आफ्ना मार्गदर्शकसँग, सहायक आचार्यसँग, व्यवस्थापकसँग मात्र आवश्यक कुरा परे गर्न सकिन्छ। त्यसमा पनि खुब होस राखेर थोरै साधना सम्बन्धी कुरा मात्रै गर्नुपर्दछ। अरू निरर्थक कुरा गर्नु हुँदैन। कुरा गर्दा पनि धेरै सजग भएर गर्ने, कुनै प्रश्न सोधियो भने पनि बढाइ चढाइ नगरिकन जवाफ दिने र लुकाइ छिपाइ नगरिकन जवाफ दिने। यसरी जवाफ दिँदा पनि कतै मेरो सिल त भङ्ग भइरहेको छैन भन्ने कुराको होस राख्ने। यस प्रकार हुन सकेसम्म परस्पर कुरा नगरिकन बिल्कुलै मौन रहने, जहाँ बोल्न पाइन्छ त्यहाँ पनि सजग रहेर सत्य मात्र बोल्ने र कम से कम बोल्ने। यो मौन खालि बोलीको मात्र मौन होइन, यहाँ एउटा धेरै पुरानो र धेरै राम्रो परम्परा थियो, त्यसलाई आर्य मौन भनिन्थ्यो। आर्य मौनको मतलब खालि बोलीको मौन मात्र होइन, शरीरको पनि मौन र मनको पनि मौन। तर यहाँ त यो बेठिक चलन छ कि जब कुनै व्यक्ति मौन व्रत बस्छ भने बोलीको त मौन व्रत गर्छ तर लेखी लेखिकन कुरा गर्छ, पढी पढिकन कुरा गर्छ, टाउको हल्लाएर कुरा गर्छ, इसाराले कुरा गर्छ, यो त साँच्चिकै मौन भएन। यदि त्यत्रो टाउको हल्लाएर कुरा गर्ने हो भने त्यसभित्रको 2 छटाङको जिब्रो नै हल्लाएर कुरा गरे पनि भइहाल्यो नि, यसो गर्न के मुस्किल भयो र? कुरा गर्नु भनेको कसैसँग सम्पर्क गर्नु हो। सम्पर्क गर्नुको मतलब हो भित्रको मौन हुन नदिनु। मौन व्रत बस्नु भनेको भित्रको मौन पार्नका लागि हो। अब त्यो त भएन, त्यसकारण खालि बाणीको मात्र मौनले पुग्दैन, शरीरको पनि मौन चाहिन्छ। त्यसैले सङ्केतले पनि कुरा नगर्नु, इसाराले पनि कुरा नगर्नु, आँखाले पनि कुरा नगर्नु, लेखापढीबाट पनि कुरा नगर्नु, आफ्नो अपरेसन आफै गर्नु परेको छ भन्ने कुरा बुझ्नु र म यहाँ एक्लै छु, अरू साधकसँग मेरो केही मतलब छैन भन्ने ठानेर काम गर्नुपर्दछ। मार्गदर्शकसँग भेट्नु परे भेटे हुन्छ, अरू कसैसँग होइन। म यहाँ एक्लै ध्यान गरिरहेको छु भन्ने ठानेर काम गर्नेले छिट्टै अगाडि बढ्नेछ र धेरै लाभ लिनेछ। एउटा अर्को कुरा, धेरै ठुलो चेतावनीको कुरा छ जुन गम्भीरतापूर्वक त्यसको पालन गर्नुपर्दछ। हिजो जुन आत्मसमर्पण गराइयो त्यो कुनै कर्मकाण्ड थिएन, त्यो आत्मसमर्पण यिनै 10 दिनको लागि र खालि 10 दिनको लागि हो। यो विद्याप्रति र यो साधनाप्रति हो। कुनै व्यक्ति आजअघि जुनसुकै साधना गरिरहेको होस्, जुनसुकै कर्मकाण्ड गरिआएको होस्, जुनसुकै जप गरिआएको होस्, त्यसको कुनै निन्दा छैन। तर यहाँ बसुन्जेल यो साधना विधिसँग कुनै मिसावट गर्ने छैन भन्ने दृढ गर्नुहोस्। यो विद्यालाई पारख गरेर हेर्नु छ, यसलाई पुरा पुरी न्याय दिएर हेर्नु छ, योसँग पुरै इन्साफ गर्नु छ। तसर्थ
अर्को कुनै विधि यो साधनासँग मिसिन नपाओस्। दस दिनसम्म जब जब जे जे जति जति काम गर्न सिकाइन्छ त्यति मात्र काम गरियोस्, अनि जसरी काम गर्न भनिन्छ त्यसरी नै मात्र गरियोस्। यसमा आफू खुसी थपघट गर्नु हुँदैन, नत्र भने यो साधनाबाट कुनै लाभ हुने छैन र खतरा मात्र हुनेछ। त्यसकारण यो कुरा गम्भीरतापूर्वक भनिन्छ, चेतावनीका साथ भनिन्छ। विगतमा अनेकौँ मानिसहरू जसले यो कुरालाई वास्ता गरेनन् अनि साधना गर्दा केही सम्मिश्रण गरे त्यसको कारणले ती मानिसहरू भयङ्कर कठिनाइमा परे। यहाँसम्म कि मार्गदर्शकहरूलाई पनि त्यस्ता मानिसहरूलाई ती कठिनाइबाट पार लगाउन धेरै मुस्किल पर्यो। त्यस्ता मानिसहरूलाई ठुलो कठिनाइको सामना गरेर बल्ल बल्ल बाहिर निकालियो। त्यसकारण कुनै त्यस्तो खतरा नमोल्नु। एउटा उदाहरणले कुरा बुझौँ। कुनै कालो घोडा चढ्ने व्यक्तिको अगाडि अरू कसैले सेतो घोडा ल्यायो र भन्यो कि यो सेतो घोडामा पनि चढिएर धेरै राम्रो छ, अनि त्यो कालो घोडामा चढ्ने मानिसले सेतो घोडामा पनि चढ्न मन्जुर त भयो तर भन्यो कि म मेरो कालो घोडा पनि चढ्न छाड्ने छैन, एउटा गोडो मेरो कालो घोडामा राख्छु अनि अर्को गोडो तिम्रो सेतो घोडामा राख्छु र तिम्रो घोडामा पनि चढिहेर्नेछु। यो त धेरै खतराको कुरा भयो नि। अर्को एउटा आफ्नो नाउमा यात्रा गर्ने मानिस कहाँ अरू कसैले अर्को नाउ ल्याएर भन्यो कि हेर यो ज्यादै राम्रो छ, छिटो चल्छ, आरामदायी छ, यसमा पनि चढिहेर त, अनि त्यो पहिलो मानिसले भन्छ अवश्य हेर्नेछु तर आफ्नो नाउ भने छोड्ने छैन, एउटा गोडा मेरो नाउमा र अर्को गोडो तिम्रो नाउमा भने चाहिँ यो त ठुलो खतरा भयो। साधनामा सम्मिश्रण गर्नु भनेको त्योभन्दा पनि ठुलो खतराको कुरा हो। साधनामा सम्मिश्रण गर्दा अन्तर्मनका मैलहरू भित्रै दबेर रहन्छन्, तिनलाई बाहिर आउनबाट रोकिन्छ र माथि माथिबाट मानसमा लेप लाग्छन्, माथि माथि मानसमा बाक्ला लेपहरू लाग्छन्। त्यस्ता किसिम किसिमका लेप लगाउने साधनामा बिचैमा अरू केही लेप लाग्यो भने त्यसमा केही हानि हुँदैन। त्यस्ता साधनामा जस्तो पनि सम्मिश्रण चल्दछ, तर हाम्रो यस प्रकारको साधनामा जसमा भित्र अपरेसन हुन्छ त्यहाँ यसो गर्नु खतरापूर्ण कुरा हुन्छ। यस विद्यामा कुनै पनि त्यस्तो कुरा जुन यस साधनाको विपरीत छ त्यसको सम्मिश्रण गरियो भने साधक एकदम अल्झिनेछ, यति धेरै अल्झिनेछ कि त्यसबाट निस्किन मुस्किल हुनेछ। थाहै नपाइकन यस्तो हुन थाल्यो भने डराउनु पर्दैन। जस्तो कि कसैको नाम या मन्त्र जप्ने आदत हुनसक्छ अनि सास हेर्दा हेर्दै त्यो नाम या मन्त्र जपिन थाल्न सक्छ, यसो भयो भने होस आउने बित्तिकै त्यसो गर्न छोड्नु पर्दछ। त्यसो गर्न मुस्कुराउने अनि मनमनै भन्ने कि धत् यस मार्गमा नामको जरुरत छैन छोडिदिउँ, अनि फेरि शुद्ध सास हेर्न थाल्ने। यस प्रकारले यो नाम या मन्त्रलाई अलग्ग गऱ्यौँ भने कहीँ कतै खतरा आउने छैन अनि त्यो आदत यसो गर्दा गर्दै आफै छुट्नेछ। तर जानी जानी यस्तो केही जोडियो भने र अलिकति यो पनि गरौँ र अलिकति त्यो पनि गरौँ, थोरै यो पनि गरौँ थोरै त्यो पनि गरौँ गर्न थाल्यो भने खतरापूर्ण कुरा हुनेछ। त्यसकारण कुनै जोखिमपूर्ण काम नगरौँ। यस्तो गम्भीर काममा कुनै पनि जोखिम लिनु हुँदैन। यी दस दिनसम्म जब जब जे जे जति जति गर्नु भनिन्छ बिल्कुल त्यति मात्र गरौँ, जसरी गर्नु भनिन्छ ठिक त्यसरी नै गरौँ र आफ्नो तर्फबाट कुनै थपघट नगरौँ। अब नौ दिन बाँकी छन्, यी ठुलो कामका दिन हुन्। कुनै जीवनको ठुलो पुण्य भए मात्र यस्तो शुद्ध धर्मको बाटो प्राप्त हुन्छ, यस्तो चित्तलाई निर्मल पारेर मुक्त हुने मार्ग प्राप्त हुन्छ। नत्र भने बिचराहरू धर्मको नाममा सम्पूर्ण जीवन कर्मकाण्डहरू गरेर मात्र बिताउँछन्, सम्पूर्ण जीवन साम्प्रदायिक मान्यताहरूमा मात्र बित्छ, सम्पूर्ण जीवन साम्प्रदायिक अल्झनहरूमा मात्र बित्छ। धर्म के हो भन्ने नै थाहा हुँदैन अनि कसरी ठिक मार्गमा लाग्न पाउनु। त्यसकारण कसैको धेरै ठुलो भाग्य भए मात्र शुद्ध धर्मको मार्ग प्राप्त हुन्छ, कुनै ठुलो पुण्यको प्रभावले गर्दा धर्मको मार्गमा आइपुगिएको छ। तसर्थ यी बाँकी नौ दिनलाई पुरा पुरा सदुपयोग गरौँ, कतै कुनै प्रमादमा आलस्यमा वा तन्द्रामा समय नगुमाउँ, कतै कुनै कुरा गर्नमा वादविवाद गर्नमा समय नगुमाउँ। एक एक क्षण बडो अमूल्य छ, त
तसर्थ बडो गम्भीरतापूर्वक त्यसको उपयोग गरौँ र आफ्नो मङ्गल साधौँ, आफ्नो कल्याण साधौँ, आफ्नो स्वस्ति मुक्ति साधौँ। धर्मको बाटोमा जो जो हिँड्छ उसैको मङ्गल हुन्छ, उसैको कल्याण हुन्छ, उसैको स्वस्ति मुक्ति हुन्छ। जो जो यो धर्मको मार्गमा आएका छन् ती सबै विकारहरूबाट मुक्त हुन् र सही मानेमा आफ्नो मङ्गल साधुन्, सही मानेमा आफ्नो कल्याण साधुन्, सही मानेमा स्वस्ति मुक्ति साधुन्। साधकहरूका लागि स्पष्टीकरणका दुई शब्द। आज जुन तीन पटक मैले भवतु सब्ब मङ्गलं भने अनि पुराना साधकहरूले तीन पटक साधुकार गरे, साधु साधु साधु, यसलाई कुनै कर्मकाण्ड नबनाउनु, यसलाई बुझौँ। यो देशको यो क्षेत्रको यस्तो एउटा धेरै पुरानो परम्परा र बडो स्वस्थ परम्परा थियो, थाहा छैन किन र कसरी यहाँबाट लुप्त भयो, तर छिमेकी देशमा यो गयो र त्यहाँ अहिलेसम्म पनि यो कायम छ। कस्तो स्वस्थ परम्परा थियो त! कुनै पनि व्यक्तिले आफ्नो शरीर या आफ्नो वाणी या आफ्नो मनले कुनै यस्तो काम गरोस् जसमा अरू अनेक मानिसहरूको भलो निहित छ भने त्यो काम पुरा गरेर बडो मोद भरिएको चित्तले, बडो प्रसन्नता भरिएको चित्तले उसले यो कुराको घोषणा गर्ने गर्दथ्यो कि मेरो यो कार्यबाट सबैको मङ्गल होस्, सबैको मङ्गल होस्, सबैको मङ्गल होस्। अनि उस बेलाको भाषामा यो भवतु सब्ब मङ्गलं भनेको हो। अनि यसलाई जस जसले सुन्थे उनीहरूले पनि प्रसन्नताका साथ उसको त्यो भनाइलाई साथ दिन्थे। त्यसलाई उस बेलाको भाषामा अनुमोदन भन्दथे। उनीहरूले पनि मोदले भरिएको चित्तले साथ दिएर साधु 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 भन्दथे। यसो भन्नुको अर्थ हुन्थ्यो साँच्चै हामी पनि यही चाहन्छौँ, तपाईँले धेरै राम्रो भन्नुभयो, तपाईँले धेरै भलो भन्नुभयो, साँच्चैकै सबैको मङ्गल होस्। यसरी नै आफ्नो मोद जगाएर साधु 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 भन्न सकिन्छ भने भनौँ, अन्यथा यसलाई कुनै रूढी नबनाऊ, कुनै कर्मकाण्ड नबनाऊ।